निकायको निर्वाचनमा मतदान गरिसकेका हुनेछौँ। नमस्कार। US Embassy Youth काउन्सिलको मोडल डिबेट टिमबाट म श्रेणी राज भण्डारीको न्यानो अभिवादन। US Embassy Youth काउन्सिल नेपालको विविधतालाई प्रतिनिधित्व गर्ने 50 जना युवाहरूको परिषद हो, जसलाई अमेरिकन एम्बेसी र वी इन्स्पायर नेपाल नामक एनजिओले सञ्चालन गरिरहेका छन्। यस हलमा उपस्थित 80% यस हलमा उपस्थित 80% ले आउँदो स्थानीय निकायको निर्वाचनमा पहिलो पटक मतदान गर्दैछौँ। आज हामी सम्भवतः नेपालमै पहिलो पटक युवाहरूको नेतृत्वमा उम्मेदवारहरूलाई एउटै प्लेटफर्ममा ल्याएर वाद विवाद गर्दैछौँ। स्थानीय तहमा उम्मेदवारहरू बीच हेल्दी डिबेटको कल्चर बसाल्नु पर्छ र अरू युवाहरूले पनि यस्तै डिबेटहरूको आयोजना गर्नुपर्छ भन्ने मेरो विचार हो। डिबेटमा उम्मेदवारहरूले आफ्नो भिजन तथा एजेन्डाहरू प्रस्तुत गर्छन्, जसले जनतालाई प्रत्यक्ष रूपमा लाभ पुर्याउँछ। यो डिबेटलाई अगाडि बढाउनलाई हामी हाम्रो सहजकर्ता प्रकटजीलाई निम्त्याउन चाहन्छौँ। यसका साथसाथै सबै अडियन्स महानुभावहरूलाई आफ्नो सिटबाट उठिदिनु हुन आग्रह गर्दछु। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अरू कुनै कार्यक्रममा अगाडि अरू कुनै तहले बढ्नुभन्दा अगाडि केही आचार संहिताका कुराहरू छन् जुन म पढेर सुनाउँछु। यसलाई मनन गर्नुहोला र पालना पनि गर्नुहोला। सर्वप्रथम दर्शकवृन्दहरूले पालना गर्नुपर्ने आचार संहिता, नम्बर 1 मा आफ्नो मोबाइल कि त साइलेन्टमा अथवा अफै गरिदिनु भए राम्रो। यो बिचमा मोबाइल बजेको सुनिएमा खासै रमाइलो हुँदैन कार्यक्रम। दोस्रो नम्बरमा अनावश्यक हल्ला गरेर वा अरू कुनै क्रियाकलाप गरेर यहाँ हुन लागेको प्रभावकारी बहसलाई आँच नपुर्याउनु होला। देशको ऐतिहासिक घडीमा यसरी राजनीतिज्ञवृन्दहरू आएर बहस गर्न लाग्नु भएको छ, सुनिदिनु होला र प्रश्न र टिप्पणी एकदमै मर्यादित र सभ्य भाषामा गरिदिनु होला। यति नै हो मेरो आग्रह हजुरहरूमा। यसपछिको कार्यक्रम छ हाम्रा वक्तावृन्दहरूमा ले पालना गर्नुपर्ने आचार संहिता म पढेर सुनाउँछु। मैले पढेर सुनाइसकेपछि हजुरहरूको अगाडि रहेको यसको लिखत प्रतिलिपिमा आफ्नो सही गरेर मन्जुरी जनाइदिनु होला। 1 नम्बर, सहजकर्ताले सोध्नु भएको प्रश्नहरूको परिधिमा रहेर जवाफ दिनेछु। 2 नम्बर, कार्यक्रममा प्रश्नहरूको जवाफ अथवा प्रतिक्रिया दिन मलाई तोकिएको समयको पाबन्दीको सम्मान गर्नेछु। 3 नम्बर, आफ्ना पूर्व भनाइ र क्रियाकलापहरूको जिम्मेदारी वहन गर्दै जवाफदेही बनेर बहस तथा टिप्पणी गर्नेछु। 4 नम्बर, बहसको क्रममा शिष्ट र सादरपूर्ण भाषाको मात्र प्रयोग गर्नेछु र अन्त्यमा अर्को व्यक्ति बोल्दै गएको बेलामा अवरोध गरेर बोल्ने छैन। हजुरहरूलाई पालना गर्नुपर्ने आचार संहिता यही हो, सही गरेर सहमति जनाइदिनु। अवरोधहरू भए त्यसको लागि क्षमा प्रार्थी छु। म यही काठमाडौँ स्कुल लको विद्यार्थी र यहीँको कर्मचारी भएको नाताले सानातिना त्रुटि हुन गयो हामीबाट, तर यो हुँदाहुँदै पनि हामी यो बहस लिएर अगाडि बढ्नेछौँ र त्यो क्रममा मैले आज उपस्थित हुनुभएका सम्माननीय राजनीतिज्ञहरू बहसकर्ताहरूको छोटो परिचय दिनेछु र यो परिचय म नेपाली वर्णानुक्रमको आधारमा दिनेछु ताकि कसैलाई अगाडि वा पछाडि भनियो वा राखियो भन्ने भास नहोस्। पहिलो नम्बरमा म माननीय मदन सुन्दर श्रेष्ठज्यूको छोटो परिचय दिन चाहन्छु। मदन सुन्दर श्रेष्ठज्यू
2044 सालदेखि अनेरा सोबियुको सदस्य हुनुहुन्छ। त्यसपछि लगतै जिल्ला सचिव र राष्ट्रिय प्रतिनिधि परिषदको समेत सदस्य भइसक्नु भएको छ। 51 सालमा उहाँले आफ्नो पार्टीको सदस्यता पाउनुभयो र गाउँ नगर गर्दै जिल्लासम्मको स्थानीय निकायहरूमा उहाँले नेतृत्व गर्नुभएको छ। उहाँको शिक्षाको कुरा गर्दाखेरि उहाँले पुल्चोक इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङमा ब्याचलर्स इन इन्जिनियरिङ, नेपाल ल क्याम्पसबाट LLB, पब्लिक युथ क्याम्पसबाट मास्टर्स इन बिजनेस स्टडिज र पब्लिक युथ क्याम्पसबाटै ब्याचलर्स इन एजुकेसन गर्नुभएको छ। केही सानो त्रुटि भयो जस्तो छ, माफ गर्नुहोस्। अब राजारामज्यूको परिचय दिन्छु। उहाँ 16 सालमा काठमाडौँको डेप्युटी मेयर हुनुभएको थियो। त्यस लगतै 62 सालमा 16 होइन 2060 60 सालमा डेप्युटी मेयर र 62 सालमा मेयर समेत भइसक्नु भएको छ र यसपालिको स्थानीय निकायको चुनावमा डेप्युटी मेयरको पदको लागि लड्दै हुनुहुन्छ। राप्रपा पार्टीको केन्द्रीय प्रवक्ता समेत भइसक्नु भएको छ। उहाँको शिक्षाको कुरा गर्ने हो भने उहाँले पनि नेपाल ल क्याम्पसबाट ब्याचलर्स अफ ल LLB गर्नुभएको छ र राजनीतिमा आउनु अगाडि 23 वर्ष लामो पत्रकारितामा आफ्नो छाप छोडिसक्नु भएको छ, काम गर्नुभएको छ। 3 नम्बरमा राजुराज जोशीज्यू को परिचय गर्न चाहन्छु। राजुराज जोशीज्यू 47 सालदेखि जिल्ला कार्य समिति काठमाडौँका सचिव हुनुहुन्छ। त्यसपछि 35 सालदेखि उहाँ नेपाली विद्यार्थी सङ्घमा आबद्ध हुनुहुन्छ र 36 सालमा जनमत सङ्ग्रह हुँदा 42 सालमा हाम्रो राजनीतिक परिवेश त्यस्तै थियो, सत्याग्रह हुँदा इत्यादि यस्ता राजनीतिक घटना वा इभेन्टहरू हुँदाखेरि उहाँले सक्रियताका साथ राजनीतिमा आफ्नो कार्य सम्पादन गर्दै आउनुभएको छ। उहाँले राजनीति गर्नुभएको अब 37 साल भयो भन्ने जानकारी मैले पाएँ। र उहाँको शिक्षाको कुरा गर्ने हो भने उहाँले मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन गर्नुभएको छ। फेरि पनि यहाँ केही सूचनाहरू त्रुटिपूर्ण रहे। त्यसको कारण के हो भन्दाखेरि हिजो रातिको 8-9 बजेसम्म पनि हामी दृढ प्रयास गरिरहेका थियौँ, सकेसम्म धेरै नेताहरू, सकेसम्म धेरै क्यान्डिडेटहरूलाई यहाँ ल्याएर बहस गरौँ भन्ने। धेरै ढिलो हुँदासम्म पनि को प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुने हो त्यसको हामीलाई थाहा थिएन र आउँछु भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएका केही नेता नेत्री जसको नाम मैले लिन चाहिनँ, उहाँहरूले राति फोन गरेर चाहिँ आउन असमर्थ भए भनेर चाहिँ माफ गर्नु होला भनेर भनिदिनु भयो। तर ठिकै छ, हजुरहरू यहाँ उपस्थित हुनुभयो र अब हामी यो वाद विवादलाई अगाडि बढाउन सक्छौँ। यसैमा हामी खुसी भएर अब कार्यक्रम अगाडि बढाउँ। यो कुनै नीति वा योजनाको बारेमा प्रश्न होइन, यो प्रश्न हो तपाईँहरूको पार्टीले अगाडि सारेको प्रोग्राम, हजुरहरूको घोषणापत्र र यसपालि उम्मेदवारीमा तपाईँ सफल भयो, भोलि मनोनित वा इलेक्टेड हुनुभयो भने तपाईँको घोषणापत्र अनुसार के कस्ता परिवर्तनहरू, के कस्ता योजनाहरू, के कस्ता नीतिहरू हामीले भोलिको दिनमा देख्न पाउनेछौँ, यो कुरा छोटकरीमा परिचय गराइदिनु होला आफ्नो घोषणापत्रको यहाँ उपस्थित युवाहरूलाई। यसको लागि प्रति वक्ता 3 मिनटको समय मैले राखिदिएको छु, किनकि हामीले धेरै ढिलो गरिसकेका छौँ कार्यक्रम सुरु गर्नको लागि नै। सुरु गरौँ मदन सुन्दर सर। विकासको दृष्टिकोण सहित चाहिँ हामी आएका छौँ। यसमा चाहिँ लङ टर्म भिजनहरू लिएर आएका छौँ, सर्ट टर्ममा के गर्न सकिन्छ कुराहरू लिएर आएका छौँ। यस अन्तर्गत मध्यपुरको हाम्रो नगरको विशेषता भनेको नयाँ बस्ती र पुरानो बस्तीको त्यो फ्युजनको रूपमा रहेको छ। त्यो फ्युजनलाई चाहिँ हामीले अझै परिष्कृत गरेर लिएर जाने कोसिस गरेर हामीले बनाएका छौँ भने त्यसको लागि 2वटा मोडालिटी तयार गरेका छौँ। नयाँ बस्तीहरूको विकासको लागि चाहिँ ल्यान्ड पुलिङको र अर्बन डेभलपमेन्टको रूपमा हामीले प्लानिङ गरेर लिएर जाने योजना बनाएको छ।
पुराना मोर सिटीहरूलाई चाहिँ ट्रेडिसनल रूपमै कन्जर्भेसन गरेर लिएर जानुपर्छ भन्ने हामीले सोचाइरहेका छौँ। ट्रेडिसनल रूपमा हामीले त्यो सिटीलाई चाहिँ कन्जर्भ गरिसकेपछि त्यसलाई चाहिँ हामीले गाडीहरू जान नपर्ने गरेर एउटा चाहिँ फुड ट्रेलको रूपमा पैदल यात्राको रूपमा मात्रै गर्ने गरी लाइभ म्युजियमको पनि हामीले कन्सेप्ट राखेका छौँ, जुन हामीले गर्न सकिन्छ त्यहाँको भन्ने। अनि समग्रमा यो युथहरूलाई फोकस गरेर अहिले चाहिँ हामीले स्मार्ट सिटीको रूपमा मध्यपुरलाई लिएर जान सकिन्छ। त्यसको लागि हामीले त्यो प्लानहरू बनाएका छौँ। फ्री वाइफाई जोनको रूपमा लिएर जान सकिन्छ। अब मध्यपुर तिमी नगरपालिका अर्को एउटा विशेषता के रहन्छ, शिक्षा मन्त्रालय एउटा बाहेक सबै महत्त्वपूर्ण निकायहरू मध्यपुरमा रहेको छ। त्यसहरूलाई त्यो जुन वडाहरूमा त्यो रहेको छ शिक्षाका निकायहरू, त्यसलाई हामीले शैक्षिक हबको रूपमा डेभलप गर्न सकिन्छ भनेर राखेका छौँ भने। अनि मध्यपुरको एउटा नवदेश एरिया चाहिँ कृषिको क्षेत्रको अलिकति हाम्रो भेजिटेबल गार्डनको रूपमा नै रहेको छ। त्यसको लागि हामीले कृषिको आधुनिकीकरणको रूपमा पनि हामीले डेभलप गर्ने कोसिस हामीले लिएर आएका छौँ भने समग्र भन्नुपर्दाखेरि हामी नगरलाई चाहिँ नमुना नगरको रूपमा डेभलप गर्छौँ। यी नमुना नगर भइसकेपछि पनि त्यहाँ चाहिँ हाम्रो व्यापारीहरू प्रबुद्ध वर्गहरूको लागि हामीले एउटा सुरक्षालाई पनि सुरक्षित नगरको रूपमा डेभलप गर्न पाइन्छ। धन्यवाद मदन सुन्दरजी। को यसपालिको घोषणापत्र र के प्रोग्राम छ यदि तपाईँ भोलि निर्वाचित हुनुभयो? धन्यवाद प्रकटजी। यदि निर्वाचित भएँ भन्ने कुरा होइन, निर्वाचित हुन्छु त्यो पहिला आश्वस्त म दिलाउन चाहन्छु। निर्वाचित हुने प्रशस्त आधार भएर मैले यो कुरा भनेको। मेरो लामो घोषणापत्र छैन। म राजनीतिलाई उधारो होइन, अब भुक्तानी हुनुपर्छ भन्ने मान्यता राखेको। त्यसकारण मेरो दुईवटा गोल। सर्वप्रथम नागरिकको आयु अनि नागरिकको आय, लङ लाइफ हाई इन्कम। अहिले सबैको चाहने यो। त्यो लङ लाइफको निमित्त आयुको निमित्त गर्नुपर्ने एक दुईवटा 3-4 केही कामहरू छन् र हाई इन्कमको निमित्त गर्नुपर्ने केही कामहरू छन्। यो सिटीलाई राजधानी सिटी हो, यो इन्टरनेसनल सिटी, यो नट ओन्ली लोकल बडी, इन्टरनेसनल सिटी भएकोले इन्टरनेसनल सिटी स्ट्यान्डर्डको पूर्वाधारहरू तयार हुनुपर्छ। अब धुलाम्ने अवस्थामा छ अहिले यो कुरा मैले भन्दाखेरि पत्याउनु पनि गाह्रो हुन्छ। राजधानी सिटी सास गर्न सक्ने अवस्था छैन। 10 मिटरको दूरीमा बसेको मान्छेलाई चिन्न सक्ने अवस्थामा छैन। प्रारम्भिक काम हो। अल्टिमेटली यो एउटा विश्वको विकसित सिटीको रूपमा हामीले यसलाई स्थापना गर्नुपर्छ। पहिला हामीले उहाँले भने जस्तै हाम्रो पार्टीको घोषणापत्रमा नट ओन्ली काठमाडौँ सिटी, सबै स्थानीय तहलाई एउटा स्मार्ट सिटीको रूपमा डेभलप गर्ने हाम्रो घोषणापत्रमा छ। यातायात मुख्य पूर्वाधार हो। अहिले काठमाडौँमा 3 किलोमिटरको दूरी तय गर्नुको निमित्त 3 घन्टा गाडीमा लाग्ने एउटा कालिलाग्दो अवस्था छ। त्यसको निमित्त एउटा ट्राफिक व्यवस्थापन गर्नुपर्ने, सडक व्यवस्थापन गर्नुपर्ने, कतिपय ठाउँमा फ्लाइओभरहरू बनाउनुपर्ने, कतिपय ठाउँमा सुरुङ मार्ग बनाउनुपर्ने छ। फ्लाइओभर बनाउने, सुरुङ मार्ग बनाउने भन्दाखेरि कतिपयले हाँसो उठ्न सक्छ। त्यसले प्रारम्भ गर्नुपर्छ। वेल बिगिनिङ इज हाफ डन भनिन्छ। एउटा राम्रो किसिमको सुरुवात गर्ने, शिक्षा 10 क्लाससम्मको शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्ने, त्यसको खर्च स्थानीय तहले बेहोर्ने र सबै स्थानीय तहमा प्रत्येक वर्ष एउटा इन्जिनियर र एउटा डाक्टरलाई स्कलरसिप दिने हाम्रो प्लानिङ छ। मुख्य कुरा त सहरको जनजीवनलाई स्वस्थ र स्वच्छ बनाउने, जनजीवनलाई कमसेकम सास फेर्नुको निमित्त उचित वातावरण तय गर्ने। मेरो 7-8वटा मेरो आफ्नो एजेन्डा छ। पार्टीको केन्द्रको घोषणापत्र छुट्टै छ, त्यो देशभरिलाई हेरेर बनाएको छ। तर मैले काठमाडौँ महानगरपालिकामा मेयर भएपछि के गर्छु भनेर पहिलो कुरो त मैले मेयर भएर शपथ ग्रहण गरेको दिनमा धुलोको लागि काम गर्छु। धुलो उडिरहेछ, स्वास्थ्यलाई धेरै खराब भइरहेछ। त्यसपछि मेरो त ठुलो एम्बिसन छ, किनभने म पञ्चायतकालमा कुहिलोले पाहाडसँग लडेर पनि जित्छ भन्दाखेरि जित्छ भनेर लागेको मान्छे। म चाहिँ नि पहिलो कुरो मेयर हुने बित्तिकै मेट्रोको लागि काम गर्छु। काठमाडौँ जनतालाई 5 वर्षभित्रमा म मेट्रो चढाउँछु ग्यारेन्टी हो।
मैले त्यसको सोर्स पनि पत्ता लगाइसकेँ। म इन्टरनेसनलमा काम गरिसकेँ मान्छे, इन्टरनेसनल युनियन अफ सोसियल इन्स्टिट्युटको भाइस प्रेसिडेन्ट भइसकेँ मान्छे, मेरो दुर्लेख छ। र अर्को काठमाडौँमा पनि पैसा मैले नेपालको सोर्स पनि मैले जुटाउने गरिसकेको छु। अर्को कुरो, मैले वाइफाई फ्री काठमाडौँ महानगरपालिकाभित्र चरणबद्ध रूपमा 5 वर्षमा वाइफाई फ्री हरेक साल 20,000 युथहरूलाई मैले रोजगार दिने। अनि हाम्रो यो अस्ति भैँचालोले भत्केका जुन पुरातत्व महत्त्वका चिजहरू छ, काष्ठ मण्डप, मैले जितेको भोलिपल्टदेखि काष्ठ मण्डप बनाउनलाई मैले सुरु गर्छु। त्यसपछि अर्को काठमाडौँको कल्चर, युनिक कल्चर छ। नेपाली विदेशीहरू हाम्रो मुख हेर्न आउने होइन, कल्चर र हाम्रो ब्युटिनेस हेर्न आउने। ब्युटिनेस, पोल्युसन र क्राउडेडले अलि बिग्रिँदै गयो। अब कल्चर छ, कल्चरलाई प्रिजर्भ र यसलाई कसरी प्रमोसन गर्ने भन्ने पनि मेरो ठुलो उ छ। त्यसपछि शिक्षाको विषयमा स्कुलहरू, अहिले हामीले गभर्मेन्टको स्कुलहरूमा घरमा काम गर्ने मान्छेलाई पढ्न पठाएका छौँ। 12जना टिचर छ, 20जना स्टुडेन्ट छ। तर मैले के सोचेको छु भन्दाखेरि यो साना स्कुलहरूलाई एकीकृत गरेर जहाँ 12 रोपनी 14 रोपनी जग्गाहरू छ त्यहाँ ठुलो इन्फ्रास्ट्रक्चर बनाउने र त्यहाँ चाहिँ बोर्डिङको स्तर 100% पास हुने ग्यारेन्टीका साथ त्यसमा पढाउने र त्यसले गर्दाखेरि नगरवासीहरूलाई सुविधा हुन्छ, बोर्डिङमा पढाउनु पर्दैन। र अर्को त्यो खाली हुन्छ त्यहाँ पार्क बनाउने र कमसेकम 32 वडामा एउटा पार्क बनाउने र बाटोहरूमा विष्णुमती बागमतीको किनारमा रुखहरू रोप्ने इन्भाइरोमेन्टको लागि। र इन्भाइरोमेन्टको लागि त ठुलै काम गर्नुपर्छ। हामीले हेटोडा सिमेन्ट हटायौँ, तर हिमाल सिमेन्ट हटायौँ, तर दार्जिलिङको सिमेन्ट फ्याक्ट्रीले पोल्युसन आइरहेको छ। कतिवटा जस्तो छ माथि फाट्छ, डक्टरले भन्छ नजिकन खान नलागिकन नहिँड्नु भन्छ। त्यसैले त्यो पनि छ। अब यो ट्राफिक जाम चाहिँ तपाईँको मेरो विचारमा अब हाम्रो ग्रोथ रेट बढ्दै गएपछि हामीले गाडी घर किन्ने इच्छा हुन्छ। त्यसले गर्दाखेरि ट्राफिक यो बाटो मात्रै खनेर पुग्दैन, ठुलो बनाएर हुँदैन। मेट्रो चलाउनु अनिवार्य छ। म मेट्रो चलाएर देखाउँछु। सुन्दाखेरि नै मजा आउने कार्यक्रमहरू सुनाउनु भयो। अब सिधै म एउटा प्रश्न उफ्रेर अर्को एउटा प्रश्न, मेरो तेस्रो नम्बरमा रहेको प्रश्न सोध्न चाहन्छु, किनकि त्यो सोद्धा यो कार्यक्रम, यो विवाद अझै राम्ररी जाला जस्तो लाग्यो मलाई। हामीले यहाँ यस काठमाडौँ स्कुल अफ लमा धेरै नीतिहरूको अध्ययन गर्छौँ, ऐनहरूको अध्ययन गर्छौँ र हामीले पढ्दा बुझ्दा नेपालमा नीति निर्माता राम्रो नभएका पनि होइनन्, सपना देख्न सक्ने नेता नभएका पनि होइनन्। नीति पनि 100औं पेजको नीति, राम्रो नीति, अन्तर्राष्ट्रिय स्तरकै नीतिहरू बन्छन्। समस्या सधैँ कार्यान्वयनमा गएर अहिलेसम्म हाम्रो इतिहासमा कुनै पनि नीतिलाई मैले 100% सफल हुने गरी कार्यान्वयन गरेँ भनेर दावा गर्न सक्ने सायद थोरै मात्र नेताहरू वा राजनीतिज्ञहरू हुनुहुन्छ होला। हजुरहरूले आफ्नो कार्यकालमा बनाइएको नीतिलाई कार्यान्वयन गर्नलाई के रणनीति अपनाउनुहुन्छ? यो रणनीति प्रष्ट रूपमा भनिदिनु पर्यो 3 मिनेट। यसपालि राजारामज्यूबाट सुरु राम्रो हुन्छ। नियम बन्नुभन्दा नियत सफा हुनु पर्यो। नियत सफा भयो भने नियमको कार्यान्वयन गर्न सक्ने अवस्था हुन्छ। अहिलेको हाम्रो राजनीतिक अवस्थाको कारणले गर्दाखेरि, राजनीतिमा विकृति विसङ्गति व्यथित भएको कारणले गर्दाखेरि राज्यको सबै अङ्गमा त्यसको नकारात्मक प्रभाव परिराखेको अवस्था छ। राजनीति बिग्रियो भने सबथोक बिग्रिने, राजनीति सप्रियो भने सबथोक सप्रिने, त्यो विभिन्न घटनाक्रमले पुष्टि गरिसकेको कुरा हो। त्यसकारण राजनीति सफा गर्ने काम पहिला हामीले गर्नु जरुरी छ। त्यसको निमित्त नियत ठिक हुनु पर्यो। नियम भन्दा पनि जुन एउटा प्रतिबद्धता हो नि, जनताको अगाडि कबुल गरेको कुराहरू पनि पुरा गर्न नपर्ने, त्यो पुरा गर्न नगरे बापत लज्जित हुनु पनि नपर्ने, एउटा हिंसाबोध पनि गर्न नपर्ने, एउटा सङ्कोच पनि नहुने जुन किसिमको राजनीतिक प्रवृत्ति छ त्यो वर्षभन्दा पनि जिम्मेवारी हो। मैले यहाँ झुट बोलेँ भने मैले प्रतिबद्धता व्यक्त गरेको कुरा मैले यहाँ जनताको सामु यत्रो ठुलो प्रबुद्ध जमातको अगाडि कबुल गरेको कुराहरू मैले पुरा गर्नु पर्यो भने म दण्डित हुनु पर्दैन, म लज्जित हुनु पर्दैन, त्यो मैले हिंसाबोध कमसेकम हुनु पर्दैन। त्यो अवस्था छैन। मैले नराम्रो काम गरेँ, मैले बोलेको कुरा पुरैन भने म दण्डित हुनुपर्छ। मैले बोलेको कुरा इमान्दारितापूर्वक पुरा गरेँ भने म पुरस्कृत हुनुपर्छ। त्यसकारण दण्ड र पुरस्कार दिने त्यो अन्तिम क्षण भनेको यो निर्वाचन हो। गर्ने मान्छेलाई पुरस्कृत गर्नु पर्यो, नगर्ने मान्छेलाई दण्डित गर्नु पर्यो। त्यसकारण जनता
अहिले सचेतता बढेर गइराखेको छ। त्यो मूल्याङ्कन गर्ने क्षमताको विकास भएर गइराखेको छ। अब यसरी कबुल गर्ने, नियम बनाउने तर पालना नगर्ने, सहमति गर्ने, कार्यान्वयन नगर्ने त्यो प्रवृत्ति अब रहँदैन भन्ने मैले विश्वास लिएको छु। हामी अहिले निर्वाचित भयो भने लाखौँ भोट हुन्छ। किनभने काठमाडौँ महानगरपालिकामा 2,74,000 भोट छ। लाखौँबाट भोट लिइसकेपछि फेरि स्थानीय सरकारहरू पहिलाको महानगरपालिका मात्र होइन, हामी 5 वर्षको लागि स्थिर हुन्छौँ। 5 वर्षभित्रमा हामी त पब्लिकको अगाडि कमिटमेन्ट गरेर लड्दै भिड्दै आएर यहाँ पुगेको मान्छेहरू। हामीले आफ्नो प्रतिबद्धता बारम्बार पुरा गरेका छौँ नेपाली काङ्ग्रेसले। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, 47 सालमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री दुईवटा काम दिएको थियो, एउटा संविधान बनाउने, एउटा चुनाव गर्नु। दुईटै काम उहाँले सक्सेसफुली पुरा गर्नुभयो। त्यस्तो धेरै उदाहरण छ, अब 3 मिनटमा भ्याउँदैन। अनि के छ, 5 वर्षको लागि जब म त्यति मेयर भएँ भने मैले 5 वर्षमा आफ्नो यो नीति पुरा गर्नलाई जुन नीति बनाउनुपर्छ, गभर्मेन्टसँग कोअर्डिनेट गर्नुपर्छ कि पार्लियामेन्टमा कोअर्डिनेट गर्नुपर्छ कि मैले आफै बोर्डले डिसिजन गरेर गर्न सक्छु, म गर्छु। त्यसैले अहिले हाम्रो के कारणले भन्यो भने स्थिर भएन सरकार। तपाईँले 47 सालको हेर्नु 6-7% ग्रोथ रेट थियो, अहिले पनि 5-6% ग्रोथ रेट छ। त्यसैले तपाईँको स्थिर सरकार भइसकेपछि नीति सब लाग्छ। 5 वर्ष कामै गर्नु कसैले पाएको छैन भने अनि के गर्नु, कहिले राजनीतिक उथलपुथल भएको छ, कहिले सरकार उथलपुथल भएको छ, तर स्थानीय सरकार त्यस्तो हुँदैन। किनभने एकचोटि निर्वाचित भएपछि 5 वर्षलाई हाम्रो संविधानमा स्पष्ट छ 3 महिना अगाडि, अब उसको 5 कार्यकाल सिद्धिनु 3 महिना अगाडि चुनाव हुन्छ। त्यसैले जुन स्थिर सरकार छ त्यसमा हामीले बोलेको कुराहरू हामी त यहीँ बस्नुपर्छ, यही राजनीति गर्नुपर्छ र हामीले बोलेका कुरा पुरा गर्छौँ। हामीको काङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि थाहा पाउँछ, नेपाली जनताले त्यसैले बारम्बार सत्तामा र ठुलो पार्टी बनाइराखेका पनि छ। हामी आफू हार्दा पनि चुनाव गराउँछौँ। हाम्रो पार्टी अध्यक्ष किशनजी हार्नुभयो, चुनाव गराउनुभयो, प्रधानमन्त्री गिरिजाबाबुले पार्टी हारे पनि चुनाव गराउनुभयो देशको लागि। त्यसैले विश्वास त जनताले गरिदिनु पऱ्यो। हाम्रो बारम्बार हामी टेस्टेड पार्टी हौँ, पुरानो पार्टी हौँ। अनि अर्को कुरो स्थिर सरकार भएपछि म हरेक बोलेका कुराहरू तपाईँले फेरि अर्कोचोटि 5 वर्ष अगाडि मलाई कुनै कार्यक्रममा बोलाउनु भयो भने यो गरिनुहोस् भन्न ठाउँ दिनु तपाईँले। धन्यवाद। निश्चित रूपमा नेपालमा चाहिँ नीति निर्माताहरू राम्रा पनि छन्, कार्यान्वयन गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, कोही पलायन भएका छन्। नीति निर्माताहरू विदेशमा गएर पनि नीति निर्माण राम्रो गरिरहेकाहरू पनि छन्। विदेश पलायन भएर नीति त्यहाँ बनाएका नीतिहरू कार्यान्वयन गर्ने पनि नेपालीहरू धेरै पाइएका छन्। तर नेपालकै सन्दर्भमा नेपालमा चाहिँ यो किन सक्सेस भइरहेको सन्दर्भमा हेर्दाखेरि एउटै सर्नुभन्दा एकाउन्टेबिलिटी छ, एउटा चाहिँ जवाफदेहीपनको अभाव छ। जसले चाहिँ नीति निर्माण गरेर जान्छ, नीति निर्माण गर्दाखेरि चाहिँ जुन जनतामा जवाफदेहीपन हुनुपर्ने त्यसमा आउँदैन। पदमा नपुगेसम्म चाहिँ राम्रा नीतिहरू दिने, पदमा पुगेपछि चाहिँ अनि एकाउन्टेबिलिटीमा लस दिएर चाहिँ जवाफदेहीपन नभइसकेपछि अन्य व्यक्तिगत स्वार्थहरूमा, पारिवारिक स्वार्थहरूमा लिप्त हुने समस्याहरू देखिएको छ। यसको आधारमा चाहिँ यो केमा कमी रहेछ, यो नीति कार्यान्वयन गर्नको लागि दृढ इच्छा शक्ति जुन हुनुपर्ने त्यसमा कमी देखिन्छ। अनि एउटा त इमान्दारिताको कमी छ यसको रूपमा। तर अहिले नयाँ जेनेरेसन युवाहरू जुन आइरहेका छन् यी कुराहरूमा चाहिँ इमान्दारिता र दृढ इच्छा शक्तिमा चाहिँ युवा जमात चाहिँ अगाडि रहेको धेरै कुराहरू सर्वेक्षणले देखिएको छ। यस आधारमा नीति निर्माण नहुनु र कार्यान्वयन गर्दाखेरि अहिले युवा शक्तिहरूलाई चाहिँ युवा युथ फोर्सहरूलाई चाहिँ त्यो नीति निर्माण मात्रै होइन कि निर्माण तहमा पनि कार्यान्वयन गर्न पुर्याइयो भने यसमा चाहिँ केही चेन्ज आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। अब यसैमा अलिकति समय बाँकी छ हामीसँग, तिनैजनालाई 1-1 मिनट समय दिएर फलोअप क्वेसन एउटा सोध्न चाहन्छु। आखिर समस्या त अकाउन्टेबिलिटीको रहेछ नि, होइन? मान्छेले जवाफदेहिताको रहेछ। ठ्याक्कै के चाहिँ गर्नुहुन्छ तपाईँले यो जवाफदेहिताको सिचुएसनलाई अझै आफ्नो तल बसेर काम गर्ने कर्मचारीहरू, आफू तल बस्ने डेप्युटी वा आफू डेप्युटी हुनुहुन्छ भने तल बस्ने सचिव इत्यादिलाई जवाफदेही बनाउनलाई ठ्याक्कै के चाहिँ गर्नुहुन्छ? बुदागत रूपमा भन्नु पर्यो। यसमा भन्नुपर्दाखेरि म यसमा एउटै शब्दमा भन्नुपर्दाखेरि हायर एन्ड फायर। जवाफदेहिता एकाउन्टेबिलिटी जसले मेन्टेन गर्दैन, राम्रोहरूलाई चाहिँ हायर गर्दै प्रोत्साहित गर्ने, इन्करेज गर्ने, जसले राम्रो गर्दैन तिनीहरूलाई चाहिँ तत्काल फायर गर्ने। यो सिस्टममा हाम्रो स्थानीय निकायमा नेपाल सरकारले चाहिँ लाग्छ। यही फलो क्वेसन हजुर दुईजनाले पनि हजुर राजा ठ्याक्कै के गर्नु? मैले अहिले पनि भने यो पुरस्कृत व्यक्तित्वको कुरा उहाँले भने जस्तो हायर एन्ड फायर भन्ने पनि कुरा आखिर यही हो। काम गर्ने मान्छेले प्रोत्साहित हुनुपर्छ। यो काम नगरे बापत सजाय हुनु परेको छैन नेपालमा। मैले उदाहरण भन्दैछु, जसले बढी काम गर्न खोज्यो ऊ दण्डित भइराखेको छ, उसलाई त्यो अख्तियार लाग्ला कि भन्ने डर पनि छ।
कसैले के भन्ला कि भन्ने एउटा मान्छेको काम गर्दै गरेन सुब्लार काम नगरे बापत नेपालमा कोही दण्डित भएको मैले थाहा भएको छैन अहिलेसम्म। काम गरेपछि दण्डित छ। त्यस कारण काम गर्नेलाई पुरस्कृत गर्ने नगर्नेलाई दण्डित गर्ने यो सबभन्दा उचित उपाय हो। सुन्छु मैले अघि नै मैले भनिसकेँ, लाखौँ भोट लिएर जान्छु, जनताको म्यान्डेट लिएर जान्छु, काम कसरी नगर्ने, कसले गर्दैन? काम नगरेर त्यहाँ बस्न 1 सेकेन्ड पनि कसैलाई दिन्न। किनभने मलाई त जनताले जुन आदेश दिएको छ, जनताको आदेश लिएर गएको मान्छेको काम नगर्ने, मैले मेरो लागि व्यक्तिगत नगरेर ठिक छ जाऊ भन्ने। तर जनताको काम कसैले पनि 1 मिनट ढिला, मैले त तपाईँको अहिले इन्टरनेटबाट अफिसै आउनु नपर्ने, त्यो नगरपालिकामा सिफारिसै आउनु नपर्ने, घरमा बस्नुहोस्, इन्टरनेट चलाउनुहोस्, तपाईँको सिफारिस घरमै आउँछ, ब्याङ्कमा जानुहोस्, पैसा दिनुहोस्। त्यो सिस्टम डेभलप गर्न मैले खोजिरहेको छु, मैले त्यो उसमा गरिरहेको छु। त्यसैले यो सम्भवै छैन। हेर्नुहोस्, त्यो कसैले सोध्छ भने हिजोको मनस्थिति राखेर कर्मचारी बसेका छन् भने तिनीहरू बिदा लिएर गएको छ, राजीनामा गरिदिएको छ। मैले भनिदिइसकेको छु, ठाउँ ठाउँमा मैले अहिले पनि बोलिरहेको छु। म आएको भोलिपल्टदेखि दायाँ बायाँ कसैलाई गर्नु दिनु। अझै मैले यसमा अझै प्रश्न अझै थप्न चाहे। हाम्रो अब हजुरहरू भोलि निर्वाचित भएर गइसक्नु भएपछि कार्य सम्पादन गर्ने त निजामती कर्मचारीहरू हुनुहुन्छ। अब सबैलाई यो लुकाउनु पर्ने कुरा छैन। हाम्रो निजामती कर्मचारीको नीति नियम र त्यसमा अकाउन्टेबिलिटीको प्रश्न खासै राम्रो तवरले चाहिँ अकाउन्टेबिलिटी एक्सर्साइज भएको देख्दैनौँ हाम्रो ब्युरोक्रेसीमा। तपाईँको तल बस्ने कर्मचारीहरूलाई यो नीति र यो कानुन हुँदाहुँदै यो त्यसको परिधिभित्र रहेर चाहिँ कसरी चाहिँ प्रेरित गर्नुहुन्छ र कसरी दण्डित गर्नुहुन्छ उनीहरूले काम गरेन भने? किनकि दण्ड सजाय गर्ने जुन प्रवृत्ति काम नगरेकोमा चाहिँ देखिएको छैन। के चाहिँ गर्नुहुन्छ ठ्याक्कै? काम नगर्नेलाई के गर्नुहुन्छ? यसमा काम नगर्नेलाई के भन्ने भन्दा पनि पहिला आफू इमान्दार भएर देख्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कर्मचारी भ्रष्ट भयो, कर्मचारीले काम गरेन भन्दा पनि जुन मिनिस्टरबाट चाहिँ मेरो उपकारबाट छ उहाँहरू पहिला चाहिँ कमिसन हुन्छ इमान्दार हुनु पऱ्यो। अरू कुन ठेक्कापट्टामा कमिसन हुन्छ मलाई यति पर्सेन्टेज चाहिन्छ भने पहिल्यै भन्यो भने त कर्मचारीहरूलाई नपाउने किन भन्न सकिन्छ? यस आधारमा पहिला आफू इमान्दार हुनुपर्छ। इमान्दार भइसकेपछि यसमा चाहिँ स्ट्रिक्टली हामीले मेन्टेन गर्नुपर्छ। त्यसको लागि सबभन्दा पब्लिकले चाहिँ छ नि जनताबाट चाहिँ त्यसको लागि मोनिटरिङ गर्ने एउटा मेकानिजम सिस्टम हुनुपर्छ। त्यसको लागि त हामीले पारदर्शिता ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्छ। कसैले घुस खायो भ्रष्टाचार गऱ्यो मात्रै भनेर हुँदैन, त्यसलाई प्रुफ पनि गर्नुपर्ने हुन्छ, उसको चाहिँ हामीले जस्टिफाई पनि गर्नुपर्ने हुन्छ। ती कुराहरू देखिएपछि अनि त्यसपछि कारवाही गर्ने हो। कारवाही गर्नेलाई पहिला चाहिँ इन्करेज गर्नु पऱ्यो, यो आवश्यक छैन भन्ने कुराहरूमा, यसले राम्रो गर्दैन भन्ने कुरामा। यदि त्यसले चाहिँ बदमासी गर्छन् भने तुरन्तै छाया राख्नुपर्छ। राजारामज्यू, अब निजामती कर्मचारीलाई तुरुन्तै फायर गरिहाल्न मिल्ने अहिले न कानुनले दिएको छ न नीतिले दिएको छ, परिवर्तन गर्नुहुन्छ? होइन, अब यो डेमोक्रेसीमा आफूलाई चित्त बुझ्दैन, काम गर्ने भने फायरै गर्ने, फेरि अर्को आउँछ गर्ने, फायरै गर्ने भने मेरो डिपेन्ड गरेर ठिङ्ग बस्नुपर्ने अवस्था हुन्छ होइन। त्यसो होइन, त्यसले काम किन गरेन? उसलाई त्यो काम गर्नुको निमित्त प्रोत्साहित गर्ने उपायहरू अवलम्बन गर्नुपर्छ। उसले नजानेर गरेन कि नजानेर गरेन भने त्यसलाई त्यसको ज्ञान सिप दिने, त्यसको क्षमता विकास अभिवृद्धि गर्नेतर्फ जानुपर्छ। त्यो डेमोक्रेसीमा फायरिङ गर्ने, मन परेन काम गर्ने, फायरिङ गर्ने भने त्यो उपाय होइन। त्यो समस्याको समाधानको उपायहरू किन गर्न सकेन? कारण पत्ता लगाउनु पऱ्यो, नजानेर भयो त सिकाउनु पऱ्यो। त्यो काम गरे बापत ऊ पुरस्कृत हुन्छ भन्ने उसलाई त्यो इन्करेजमेन्ट पनि त चाहियो नि त होइन। काम गर्नुपर्छ भन्ने कुरा हुनु पऱ्यो। त्यस कारण मुख्य कुरा चाहिँ उसको सिप ज्ञान हासिल गराउने, क्षमता विकास गराउने सर्वोत्तम उपाय हो लाग्छ मलाई। धन्यवाद। राजुजी, पुरस्कृत कसरी गर्न सकिन्छ कानुनको दायराभित्रमा परेर? अब पहिला त तपाईँको रोग पत्ता लगाउनु पऱ्यो। कुन रोग लाग्यो? टिबी लाग्यो, क्यान्सर लाग्यो, अल्सर लाग्यो। अब क्यान्सरै लागेर त काट्नै पर्छ। हेर्नुहोस्, त्यो बाहेक अर्को उपाय नै छैन। केमोले पनि नौली भइसकेको हुन्छ। त्यो हो भने हेर्नुहोस्, पुरानो कर्मचारीले राम्रोसँग काम गरेन भने नयाँ यङ जेनेरेसनको जसले घुसको स्वादै पाएको छैन नि, मासु नै नखाएको मान्छेलाई मासु त देखेकै किन लाग्छ? अब घुसै खाएको मान्छेहरूलाई त अब क्रोनिक भइसक्यो, तपाईँले सुधारेर सुध्रिन्छ, सम्झाएर सम्झिने त होइन। उसको बानीलाई म्यान इटर टाइगर जस्तै भइसक्यो। घुस नखाइ त एउटा फाइल त्यस्तोहरूलाई त तपाईँले राखेर हुँदैन। ठिक छ, कानुनले मिल्दैन भने निकालिने मुद्दा गर्छ, 5 वर्षसम्म नयाँ आउँछ, काम गर्छ। जसलाई यङ जेनेरेसनको यत्रो मान्छे छ, विदेशमा जानु परिरहेको छ, काम पाएको छैन। हाम्रो पढाइ लेखा सारा म्यान पावर बाहिर छ, यहाँ काम नलाग्ने रोग लागिसकेकोहरूलाई त अब त्यो त एक्सन लिनुपर्छ, हिम्मत हुनुपर्छ। किनभने तपाईँले नगरिकन उपाय नै छैन। त्यो क्रोनिक भइसकेको छ ब्युरोक्रेसी, नगरपालिकाको मात्रै होइन, समग्र ब्युरोक्रेसी।
किनभने स्टेट सरकार चाहिँ मन्त्री त 9 महिना हो भनेर ब्युरोक्रेसीले मन्त्रीले भने कुनै काम गर्दैन। धन्यवाद। अब उम्मेदवारहरूलाई भनेर सोधेका थियौँ, रेकर्ड गरेका थियौँ। पारैसित हामी केही ती प्रश्नहरू सुनौँ र त्यसको जवाब दिउँ। कन्स्ट्रक्सनको प्लानलाई अगाडि बढाउन चाहनुहुन्छ र यसलाई छोटोभन्दा छोटो समयमा जनतालाई कमभन्दा कम माग पारेर चाहिँ कसरी हामीले चाहिँ पुनर्निर्माण गर्न सक्छौँ, तपाईँको नीति चाहिँ बुदागत रूपमा के छ? निश्चित जिल्लाहरू त्यहाँ चाहिँ दोस्रो तेस्रो चरणको किस्ताहरू पाइयो भने र उपत्यकाको हकमा र मन्त्रीको हकमा त त्यो पहिलो किस्ता पनि धेरै पाइरहेको छ। अनि एउटा चाहिँ के रह्यो भने नयाँ बस्तीको जातिको नयाँ घर घर भत्किएन नै, एउटा नयाँ घर त भत्किने कुरा भएन। अनि एउटा पोर एरियाको जुन छ पोर एरियाको चाहिँ धेरै घर भत्किएको छ, सानो घर भत्किएको। अनि उहाँहरूको चाहिँ जुन कुराहरू गर्छन् त्यसमा चाहिँ पुरानो बस्तीको राजनीति छैन, नापी गर्न आउँदाखेरि सांस सरपञ्चको चाहिँ दाजुभाइको विवादहरू हुन्छन्। कसैले चाहिँ एउटा घर चाहिँ भत्कियो भने अर्को घर छ भने बाहनामा चाहिँ अर्को धेरै दुःखहरू दिइराखेका छन्। यी कुराहरू हेर्दाखेरि यो गाउँको पीडितको राहत वितरणको लागि छ नि जुन यो प्राधिकरण बनाएर त्यो गरिरहेको छ त्यसको मेकानिजम पनि धेरै जटिल छ जस्तो लाग्यो। त्यसो भएको हुनाले अहिले स्थानीय निकायमा आउँदाखेरि स्थानीय निकायमा अधिकार सम्पन्न भएर आउँदैछन्, स्थानीय निकायहरू अब स्थानीय तह हुँदैछन्। यसो हुँदाखेरि त्यो भूकम्प पीडितहरूको राहतको लागि त्यहाँको वस्तुस्थिति जनप्रतिनिधि हामी गइसकेपछि जो वास्तविक पीडित हो उहाँहरू चाहिँ एकदम एक्ज्याक्ट रूपमा थाहा हुन्छ। त्यसको आधारमा चाहिँ एउटा साथीहरू राखेर तुरन्तै निकासहरू गरेर चाहिँ हामीले गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। राजारामजी, अरू सार्वजनिक सम्पत्ति वा पुरातात्विक महत्त्वका हाम्रा महल मन्दिर सतह आदि इत्यादि निर्माण गर्ने सन्दर्भमा त्यसमा राजनीतिमा जुन विकृति हो, जुन राजनीतिक दलको स्वार्थ हो, त्यो बढी जिम्मेवार देखियो। 2 सालमा 2वटा भूकम्प प्राधिकरणको सिइओ फेरियो। त्यो राजनीतिक रूपमा राजनीतिक दलले लिनुपर्ने जिम्मेवारी हो। त्यसरी त्यो यो यस्तो पुनर्निर्माणको काम म एक्लैले गर्छु भन्ने सम्भव पनि होइन। वास्तवमा यसमा समन्वय र सहकारी गर्ने त्यो एजेन्सीको पनि अभाव हो। किनकि यो यसको जिम्मेवारी लिने वास्तवमा स्थानीय तहले हो। स्थानीय तह जनप्रतिनिधिविहीन अवस्थामा रहँदाखेरि यो समस्या हो। म बाटोमा हिँड्दै थिएँ अस्ति न्युयोर्कतिर, युवा भाइ बहिनीहरूले प्ले कार्ड बोकेको कुराले मेरो पनि मन असाध्यै छोयो। 2 साल फेरियो, पाल फेरिएन भूकम्प पीडितको। कस्तो एकदम मुटु छुने कुरा छ। यसमा समन्वयकारी भूमिका हुनुपर्छ, सहकार्य हुनुपर्छ र राजनीतिक दलहरू जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ। आफ्नो राजनीतिक स्वार्थलाई त्यागेर अगाडि बढ्नुपर्छ। किनभने अहिलेको जमाना भनेको साझेदारीको जमाना हो, पार्टनरसिपको जमाना हो। म एक्लै गर्छु, मेरो राजनीतिक दलले मात्रै एक्लै गर्छु भन्ने सक्दै त्यसरी एउटा पार्टनरसिपको सोच लिएर यो युवा शक्तिलाई परिचालन गर्ने हो भन्ने त्यो समस्या होइन। धन्यवाद राजारामजी। राजुजी, हजुरको लामो राजनीतिक करियरमा र हाम्रो त्यति बेलाको नेपालको इतिहासमा राजनीतिक दलहरू एकअर्कासँग बाज्ने, झगडा गर्ने र यो अब्स्ट्रक्सन, यो अवरोध खडा गर्ने चाहिँ सिप चाहिँ एकदम अत्यन्त विकास गरिसकेका छन् हाम्रो राजनीतिक दलहरूले। हजुरको यो 5 वर्षको कार्यकालमा यस्तो हुँदैन र यो रिकन्स्ट्रक्सन चाहिँ एकदमै सहज रूपमा जान्छ भन्ने कसरी हामीले विश्वास गर्छौँ? यस्तो पहिला त तपाईँको बोलचालै हुँदैन। काङ्ग्रेस कम्युनिस्ट भनेपछि पिटापिट हुन्थ्यो। अहिले एकदम सँगै सरकारमा पनि बसिसकेका छ। मिलेर हुँदा राप्रपा र एमाले मिलेर पनि चुनाव गरिसक्यो। त्यसैले त्यो चाहिँ नि छैन अहिले। अब दक्षिणपन्थी र वामपन्थी पनि मिलेर चुनाव लड्यो। त्यसैले त्यो राजनीतिमा एकै ठाउँमा बस्न सक्दैन, मिल्दैन भन्ने कुरा होइन। जनताको लागि पर्दाखेरि एकै ठाउँमा बस्छन्, मिल्छ। तर कुरो के भन्दाखेरि तपाईँको यो जुन हाम्रो स्थानीय निकाय भएन र स्थानीय निकाय अहिले जस्तो स्थानीय सरकारको रूपमा थिएन पहिला, अहिले स्थानीय सरकारको रूपमा भइसकेको छ। यसैले गर्छ नि अब यो केन्द्रले हाम्रो वडामा घर भत्किया छ, केन्द्रले आएर त्यो प्राधिकरणको मान्छेले आएर त बनाएर बन्दैन। उसलाई के थाहा नक्कली हुन्छ कि हिजो अस्ति सिफारिस त कर्मचारीको उसबाट भयो, त्यसमा राजनीतिक स्वार्थ भयो, जनप्रतिनिधि थिएन। अब जितेको मान्छे त उसको त एकाउन्टेबिलिटी हुन्छ। वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर मेयरसम्म त कुन वडामा के छ, कसले पायो, कसले डबल पायो भन्ने कुरा त पब्लिकमा आउँछ, मिडिया छँदै छ। त्यसले गर्दाखेरि स्थानीय सरकारको हात बलियो हुने बित्तिकै यो चुनावपछि
स्थानीय सरकारले यो समस्या 90% समस्याको समाधान हुन्छ। पैसा पुग्दैन, पैसा स्थानीय सरकारसँग मात्रै त पैसा पुग्दैन, त्यसको लागि केन्द्रसँग लिनु पर्ला। अब अरू विदेशबाट आएको पैसा केन्द्रको मार्फत आउला, होइन भनेदेखि तपाईँले यो घरहरू भत्किएको मन्दिरहरू पार्टी पौवा जुन छ नि यो धेरै हदसम्म मैले त सबै ठाउँमा भनिरहेको छु, व्यक्तिको घर बनाइदिनु पऱ्यो, भत्किएको लोन दिनुहोस्, 40 वर्ष 30 वर्षलाई तिर्छ नि। तपाईँको नभए लाल पूजा हुन्छ। अब आम्दानी छैन भने नदिने, बाटो छैन भने नदिने, त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि त्यो त अब हामीले भएन भने त यहाँ ब्याङ्कहरू छ, नदिने भने त अफिस पनि त काठमाडौँमा राख्नु पर्छ। धन्यवाद। हेलो, विश्वासताका साथ बस्यौँ। अब जाउँ दोस्रो भिडियो क्वेसनमा। एउटा अपाङ्ग मैत्री कलेज लिएर आउन सक्नुहुन्छ, एउटा नयाँ भिजनसहित आउन सक्नुहुन्छ, जसले चाहिँ देश अनि चाहिँ जनताको लागि हितको लागि काम गरोस्। र पार्टीबाट कुनै मेयर उठ्दै हुनुहुन्छ, पार्टीको लागि मात्र होइन, देश र जनताको लागि सोच्नुहोस्, अनि मात्र हाम्रो देश विकास हुन्छ जस्तो लाग्छ। निश्चित रूपमा अपाङ्गता कुनै अपराध होइन। यो भाइ स्टेटले भाइ गड यो दुर्भाग्यवश भएको हो। यसो भएको हुनाले अपाङ्गता भएकोहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ, प्रायोरिटी दिनुपर्ने छ। पहिला विगतमा जति पनि इन्फ्रास्ट्रक्चरहरू डेभलप भए, नगरपालिकाको भवन, हस्पिटल, इभन हेर्दाखेरि स्कुल कलेजहरू हेर्दाखेरि अपाङ्ग मैत्री छैन, निश्चित रूपमा छैन। अब हामीले चाहिँ के योजना बनाएका छौँ भन्दाखेरि हामी यस्तो नीति नै ल्याउँछौँ कि स्थानीय तहमा गइसकेपछि यस्तो नीतिमा कुनै पनि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दाखेरि भवन बनाउनुहोस्, हस्पिटल बनाउनुहोस्, कलेज बनाउनुहोस्, अथवा कुनै पनि पार्कहरू बनाउँदाखेरि जुन बनाउँदाखेरि त्यसमा चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ। अपाङ्ग मैत्री बनाउनुपर्छ भने चाहिँ एउटा बोर्ड राख्छौँ। त्यसको लागि भनेको यो चाहिँ हामी उपभोक्ता समितिलाई दियो अथवा 2-4 जम्मा भयो, यसरी गरौँ त्यसरी गरौँ भनेर चाहिँ हाइपोथेटिक विकासहरू निर्माणहरू गर्ने छन्। त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। हाम्रो योजना के रहेको छ भने त्यो कुनै पनि डेभलप गर्ने भने त्यसमा एउटा मास्टर प्लान हुनुपर्छ। त्यो मास्टर प्लान अन्तर्गत चाहिँ ठुलो अनि सानो सानो प्लानहरू हुन्छ। त्यो चाहिँ पहिले नै इन्जिनियरिङ रूपमा डिजाइन हुनुपर्छ। त्यो डिजाइन भइसकेपछि त्यस अनुसार कन्स्ट्रक्सन गर्नुपर्छ। त्यो भइसकेपछि सबै क्षेत्रमा अपाङ्ग मैत्री बनाउन सकिन्छ भने चाहिँ मलाई लाग्छ पर्छ भन्ने चाहिँ लाग्छ। राजाजी, काठमाडौँमा त अहिले सुरु भइसक्यो, तर जहाँ चाहिँ पहेँलो घेरा तानेर देख्न नसक्ने हाम्रा जनताहरूको लागि चाहिँ सुविधाको लागि तानिएको छ। अब त्यसैमा मोटर बाइक चलाउनेदेखि लिएर घर निर्माण गर्नको लागि बालुवा इँटा राख्नेसम्म देखियो। तपाईँको कार्यकालमा चाहिँ अहिले भएका कार्यक्रमहरूलाई कसरी अगाडि लानुहुन्छ र त्यसमा के कमी कमजोरी देख्नुभएको छ अहिले, जसरी चाहिँ अपाङ्ग मैत्री बनाउने प्रयास भइरहेको छ, त्यो सफल होला नहोला र यसमा के कमी कमजोरी छ र यसलाई कसरी चाहिँ परिवर्तन गर्न लाग्छ? राम्रो कामको अनुसरण दलित गर्नुपर्छ। वास्तवमा तपाईँले भन्नुभएको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र यो सुरुवात भइसकेको छ। फुटपाथमा हिँड्नेदेखि लिएर शिक्षा आर्जनसम्मको कुराको सुरुवात भइसकेको छ। गाह्रो कुरा पनि होइन। त्यो हाम्रो त्यो अलिकति मानसिकता नै अलिक नकारात्मक मानसिकता चाहिँ गरे हुँदैन। कहाँ हुन्छ, कसरी हुन्छ, म त्यो मानसिकतालाई भन्दा छुट्टै पृथक छु। गऱ्यो पनि हुन्छ। हामी नगर्ने अनि गफ गर्ने, ठुलो गफ गर्ने, अनि काम भएन भनेर बस्ने, गऱ्यो भने के हुन्छ, के हुँदैन। समुद्रको पनि रेल चलेको छैन र, गर्नु पऱ्यो नि, गफ गरेर चाहिँ हुँदैन। त्यही कारण अब अपाङ्गहरू पनि अपाङ्ग भए बापत अपाङ्गहरूभन्दा पनि केही फरक छैन भन्ने कुरा गर्दा उनीहरूलाई मनोरञ्जनदेखि लिएर उनीहरूलाई शिक्षा आर्जनदेखि लिएर उनीहरूको हिँडडुल गर्नेदेखि लिएर सबै ठाउँमा गर्न सकिन्छ। त्यो पनि अपाङ्ग मैत्री बनाउनुको निमित्त धेरै ठुलो योजना चाहिने पनि होइन, धेरै ठुलो लगानी चाहिने पनि होइन। त्यो एउटा वास्तवमा यो अथोट भयो भने गर्न सकिन्छ। काठमाडौँमा त्यसको कामको सुरुवात भइसकेको छ। राजुजी, हामीले बिस्तारै काठमाडौँमा यो सार्वजनिक यातायातको विकास थालेका छौँ। अब फेरि बिचमा गरिसकेका थियौँ, धेरै कुरा बिग्रेर गए। अब सादा बस लगायतका ठुला बसहरू छन्। तपाईँले दृढ प्रणय नै गर्नुभयो मेट्रो ल्याउँछु भनेर। अहिले रहेका सार्वजनिक यातायातहरू जस्तै टेम्पो, जस्तै माइक्रो बस, यसमा अपाङ्गले चढ्न सक्ने अवस्था छैन। भोलि तपाईँ आफ्नो कार्यकालमा प्रवेश गरिसक्नु भएपछि के गर्नुहुन्छ? यस्ता सार्वजनिक यातायातका कुरोहरूलाई चाहिँ बन्द गराउनुहुन्छ वा
त्यसलाई चाहिँ कसरी चाहिँ अपाङ्ग मैत्री बनाउनतर्फ लाग्छ? अब प्राइभेट पार्टीहरूको जसको सम्पत्ति प्राइभेटमा छ उनीहरूलाई त रिक्वेस्ट मात्रै गर्ने हो, जबरजस्ती गर्न सकिँदैन। तर साझा बस जुन चल्छ त्यसमा तपाईँले अपाङ्गहरूको लागि एक्स्ट्रा सिट राख्न सक्नुहुन्छ, राख्नुपर्छ। अहिले काठमाडौँ महानगरपालिकाले अपाङ्गहरूलाई पनि दिन्छ, यो तपाईँको भत्ता पनि दिँदै गरेको छ। आज मात्रै मैले बिहान एउटा टिमसँग मिटिङ गराएँ। अब उनीहरू तपाईँको मानसिक रूपले उनीहरू एकदम सबल छन्, पढ्न पनि सक्छन्, तर शारीरिकले उनीहरू नसक्ने हुनाले उनीहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि उनीहरूको शारीरिक अनुसार स्ट्रङ गर्नु, त्यो अनुसारको रोजगारको लागि पैसा दिनुपर्छ कि ट्रेनिङ दिनुपर्छ कि, र उनीहरूलाई अब जीविका उपार्जनको लागि जे हामीले गर्नुपर्छ त्यो गर्नुपर्छ। र उनीहरूलाई बसहरूमा तपाईँले भने जस्तै हामी प्राइभेटलाई त अब हामी अनुरोध गर्ने हो, जबरजस्ती गर्न सक्दैनौँ, तर साझा यातायात जसकोलाई तिनीहरूलाई चाहिँ हामीले सिट छुटाउन सक्छौँ। र हाम्रो नगरपालिकाले पनि, मैले पनि अपाङ्ग मेरो पनि साथीहरू छन्, उनीहरूलाई पनि सल्लाह गरेर मैले भनेको छु तिमीहरूको के छ प्रब्लम ल्याऊ, हामी नगरपालिकाबाट, किनभने अहिले काठमाडौँ महानगरपालिका भने तपाईँको 30-35 अरबको बजेट हुन्छ, हामी धेरै काम गर्न सक्छौँ। हजुर, मैले एकैछिन रोकेँ। एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने प्राइभेट सेक्टरका यातायात व्यवसायीहरूलाई रिक्वेस्ट मात्र गर्न सकिन्छ, तर तपाईँले मेयर र उपमेयर जस्तो पद ग्रहण गरेर बसिसकेपछि के नीतिले चाहिँ उनीहरूमा नीति र कानुन लगाएर सुधार्न सकिन्छ। तर तपाईँको यस्तो भिड हुन्छ, तपाईँले हेर्नु भएको छ कि छैन, त्यो माइक्रो चढ्नु भएको छ कि छैन? माइक्रो चढाएको छैन होला। माइक्रो चढ्न जाने जस्तो कस्तो भिड हुन्छ, त्यहाँ कहाँ गएर अपाङ्गले माइक्रो चढ्न जाने, कसले उसलाई बोकेर लगेर राख्ने? तपाईँले कसरी बोकेर लगेर राखिदिने व्यवस्था त हामी मान्छे पठाउनु त सक्दैनौँ। एकजनालाई राख्दा एउटा मान्छे त रेडी राख्न सकिँदैन। साझा बस भने त ठुलो बस छ, धेरै मान्छे अट्छन्। अब माइक्रोको प्राइभेटको उसको पनि पैसा कमाउने, उसले पनि लगानी गरेको छ, उसको पनि लगानी उठाउनु पऱ्यो। तपाईँले उसलाई हामी प्राइभेट पार्टीले हामी उसको सम्पत्ति हो, उसको प्राइभेटले आफ्नो इच्छा अनुसारमा आएको हो, सरकारको नियम कानुन मान्नुपर्छ, हरेक नागरिकले मान्नुपर्छ। तर त्यसो भन्दैमा उसले हामीले चाहिँ नि उसको त्यहाँ डिस्टर्ब गरेर बिजनेसमा भोलि उसले चलाइदिएन भने त्यहाँ 2-10जना अपाङ्गको लागि लाखौँ मान्छेहरूलाई चाहिँ दुःख हुन्छ, हडताल गरिदिन्छ। त्यसैले हामीले जहाँ सक्छौँ त्यो मात्रै भन्नुपर्छ, नहुने कुरो गरेर उसलाई पनि दुःख दिनु भएन। बरु हामीले उसलाई के कार्ड दिन्छौँ फ्री गर्ने, पैसा तिर्नु नपर्ने, त्यस्तो चाहिँ उपायहरू हामी अवलम्बन गर्न सक्छौँ। तर हामी जबरजस्ती प्राइभेटलाई म चाहिँ नि कमसेकम एज ए डेमोक्रेट कसैलाई त्यसरी जबरजस्ती फोर्स गर्न सक्छौँ। धन्यवाद। यी थिए केही जनताबाट आएको प्रश्न। अब फेरि मबाटै आएको एउटा प्रश्न छ। सुरुमा मदन सुन्दर श्रेष्ठजीबाट तिनैजनालाई एउटै प्रश्न हो र 3 मिनटको समय। यो मेयर या वा उपमेयरको पदमा तपाईँलाई नै किन चुनाव गर्नुपर्ने जनताले? मेयर र उपमेयरमै अहिले किन भनेर हाम्रो मेरो उम्मेदवारी प्रश्न किन भन्दाखेरि अहिले विगतको स्थानीय निकायहरू थियो, त्यो एउटा स्थानीय स्वायत्त शासन ऐनको आधारमा चल्छ। त्यसमा दायाँ बायाँ गर्नलाई फुकी कदम चाल्नुपर्ने स्थिति थियो। तर अहिले नेपालको संविधान 2022वटा कार्यकारी अधिकारले प्रत्यायित गरेको छ। त्यसमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिनैवटाको अधिकार छ। नगरसभाले चाहिँ व्यवस्थापिका काम गर्छ, नगर कार्यपालिकाले चाहिँ कार्यपालिकाको काम गर्छ, अनि उपमेयरको नेतृत्वमा न्यायिक निकाय हुन्छ, त्यसले चाहिँ न्याय सम्पादन पनि काम गर्छ। भनेपछि अत्यन्तै महत्त्वपूर्ण रूपमा रहेको छ। त्यसमा रहँदाखेरि यो विगतको नगरपालिका सञ्चालनको हेर्दाखेरि जुन गतिविधिहरू गरे, अहिले जनता आगे छन्, उनीहरू छुटकारा चाहिरहेको छ, मुक्ति चाहिरहेको छ। अब यी थोरै अधिकार हुँदाखेरि त नगरपालिकाको हालत यस्तो बनायो भन्ने जनताको रह्यो भने अहिले चाहिँ यदि धेरै अधिकार भएको ठाउँमा चाहिँ त्यस्तै व्यक्तित्वहरू गएर भने त्यसले चाहिँ भष्मासुरको हातमा परेको मदन सुन्दर श्रेष्ठ ज्यू नै किन? हजुर, यी कुराहरू यो तीनवटा कार्य सम्पादनको लागि पर्सनली मेरो इन्ट्रेस्टको आधारमा, व्यक्तिगत क्षमताको आधारमा त्यो म यसमा काबिल छु भन्ने लाग्छ। त्यस आधारमा चाहिँ म यसको दावेदारी प्रस्तुत गरेको छु। मेरो उम्मेदवारी कसैलाई हराउन वा कसैलाई जिताउनु होइन, वा काठमाडौँ महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना उम्मेदवार चाहिन्छ र त्यो उम्मेदवार केवल पूर्ति गर्नुको निमित्त होइन। म काठमाडौँमा जन्मेको, काठमाडौँमै हुर्केको आदिवासी, त्यही म स्थायी बासिन्दा हो। काठमाडौँको हरेक टोल गल्लीको समस्या मलाई थाहा छ र त्यो समस्याको समाधान पनि मलाई थाहा छ।
म फेरि त काठमाडौँ महानगरपालिकामा डेपुटी मेयर भएर बसेँ, केही समयको लागि छोटो समयमा बसेँ, मेयर भएर पनि बसेँ। त्यहाँको समस्या पनि मलाई थाहा छ र त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरा पनि मलाई थाहा छ। त्यसमाथि के हो भने त्यो काठमाडौँ जनताको सेवा गर्ने भनेको भित्री अन्तर्हृदय ममा एक प्रकारको छटपटाट छ, चिन्ता छ। कसरी काठमाडौँ सहरलाई परिवर्तन गर्ने, कसरी काठमाडौँ सहरलाई समृद्ध बनाउने, कसरी काठमाडौँ सहरभित्रको सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, त्यहाँका परम्परागत नाचदेखि लिएर जात्रासम्मको कसरी त्यसको संरक्षण गर्ने, त्यसलाई कसरी परिवर्तन गर्ने। एउटा काठमाडौँ सहरलाई ऐतिहासिक सहरको रूपमा मात्र होइन तर आत्मीय सहरको रूपमा पनि, बाह्य जगतबाट मान्छे आउँदाखेरि पनि काठमाडौँ सहर त सुन्दर मात्र होइन, एउटा ठुलो एउटा आत्मीय सहर पनि रहेछ भन्ने कुरा देखाउनेको निमित्तमा वास्तवमा साह्रै ठुलो छटपटाट छ, चिन्ता छ। त्यसकारण त्यो छटपटाट र चिन्ता बमोजिमको काठमाडौँ सहरलाई परिवर्तन गर्ने त्यो कठोर छ ममा, त्यो इमान्दारिता छ, त्यो एउटा दृढ इच्छा शक्ति छ, त्यो कर्तव्य परायणता छ। त्यस कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा मेरो आफ्नो उम्मेदवारी छ, दावी छ। धन्यवाद। राजुराज जोशीज्यूले कि पहिलो कुरो त नेपाली काङ्ग्रेस किन भन्नु, म त नेपाली काङ्ग्रेसले टिकट दिएर लडाएँ, म व्यक्तिगत लडाएँ होइन। 7 साल अघि पनि मैले भने फेरि दोहोऱ्याउनु पऱ्यो, 7 सालको क्रान्तिमा हाम्रो पार्टीले बन्दुक बोकेर राजासँग मिल्ने बित्तिकै राणा फाल्यो। 47 सालमा हाम्रो सर्वमान्य नेता गणेश मानजीको नेतृत्वमा आन्दोलन गरेर राजासँग वार्ता हुने बित्तिकै हामीले पञ्चायत फाल्यौँ। 62-63 सालमा जब देशमा त्यस्तो रक्तपात थियो, गिर्जाबाबुले चाहिँ प्रचण्डजीसँग सही गरेपछि हामीले राजतन्त्र पनि फाल्यौँ। त्यसैले तपाईँको अर्को जब यहाँ हाम्रोभन्दा अगाडि संविधान बन्नु अगाडि पनि चुनाव भयो, हामी त्यो बेलामा सेकेन्ड लार्जेस्ट पार्टी थियो र 5 वर्ष काङ्ग्रेसलाई पार्टी सत्ता बाहिर नेतृत्वमा सरकार बनेन, विभिन्न कम्युनिस्ट घटकहरूको सरकार बन्यो, संविधान बन्न सकेन, संविधान सभा डिजल्भ भयो। जब सुशील कोइराला हाम्रो पार्टी सभापतिको नेतृत्वमा बन्यो, उहाँको नेतृत्वमा संविधान पनि आयो। पहिलो काम यो कारणले हामीलाई दिनुपर्छ किन हाम्रो नेतृत्वमा सब आन्दोलन परिवर्तन र संविधान पनि बनेको छ। त्यसैले कङ्ग्रेसको नेतृत्वमा नै अब यो संविधान कार्यान्वयन हुन्छ र यहाँ विकास निर्माण हाम्रो मैले अरू कुरा त मैले अघि मेरो प्रतिबद्धता भनिहालेँ, मेरो भिजन छ, म इन्टरनेसनल लिङ्क गरेको छु। म पनि काठमाडौँको मध्यभागमा मेरो त पुर्खा यहाँ जन्मे बच्चादेखिको मैले सारा कल्चर हेरेको छु। त्यो कल्चरको लागि अहिले पनि सभासद हाम्रो क्षेत्रको सभासद कोषबाट विभिन्न ठाउँमा गएर मठ मन्दिर बनाउने योजनाहरू ल्याइरहेको छु, जनतासँग भिजिरहेको छु। विभिन्न बाजा गाजा जति कल्चरहरू छ त्यसको लागि सबभन्दा अगाडि बसेर मैले काम गरिरहेको छु। त्यो अर्को कुरो मेरो भिजन, मेरो इन्टरनेसनल जुन लिङ्क छ, मैले 95 मा म युसीको भाइस प्रेसिडेन्ट इटालीमा हाम्रो कन्फरेन्सबाट पेरिस जस्तोको त सहर बनाउनु पनि काठमाडौँ भनेर मेरो त्यतिखेर सालको चुनावमा उपमेयर दिँदाखेरि म लड्दिनँ भने पिएललाई मेयर लड्नुभयो, मेरो इच्छा थियो मेयर लड्ने। अब पिएललाई यस्तो आदरणीय नेता आउनुभयो, म लड्दिनँ भनेर हाम्रो उपमेयर नवीन राज जोशीलाई बनाएँ। त्यसैले मैले यो सबै चिज, मेरो योग्यता क्षमता, मेरो जनतासँगको सम्पर्क, मेरो पार्टीले गरेको कामहरू, म त पार्टीको उम्मेदवार राजु राज जोशी त केही पनि होइन, पार्टी म व्यक्ति, पार्टीको प्रतिनिधित्व मैले गर्ने हो यहाँ गएर। यसैले म के भन्छु भन्दाखेरि यो पार्टीलाई भोट दिने हो। अहिलेसम्म गरेको इतिहासको मेरो त युवासँग पनि त्यत्तिकै दोस्ती छ, पुरस्कार 2-3 जेनेरेसनसँग मेरो सम्बन्ध छ। त्यसैले गर्दाखेरि मलाई किन मेयर दिनु, मलाई मेयर दिनु भनेको समग्र काठमाडौँलाई एउटा विकसित राष्ट्रको महानगरपालिकाको दाजुमा पुर्याउनलाई मलाई, मेरो पार्टीलाई, पुरा हाम्रो टिमलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब हामी बाहिरका केही दर्शक वा सर्वसाधारणको प्रश्न पनि सुन्यौँ। मेरो प्रश्न त आइ नै रहेको छ। यहाँ उपस्थित हुनुभएका केही दर्शक, विद्यार्थी वा प्रोफेसर वा शिक्षक कसैले कुनै प्रश्न सोध्न चाहनुहुन्छ भने हात उठाएर चाहिँ सोधिदिनु होला। माइक त्यहीँ नै आइपुग्छ, एकैछिन उठिदिनु होला, माइक त्यहीँ आइपुग्छ। सबैमा हामी संविधानमा पनि महिला र पुरुषको समानताको कुरा गरिरहेका छौँ, अनि पार्टीले पनि त्यो अँगालेको छ। जस्तै मेयर र उपमेयरमा महिला र पुरुषलाई राखेको छ। तर हेर्दाखेरि मेयरमा चाहिँ सबै पुरुष हुनुहुन्छ र उपमेयरमा किन महिला हुनुभएको हो एउटा कुरा। अनि दोस्रो कुरा पनि यसो यो पूर्ण रिसर्च चाहिँ होइन, 2-4 जना आफ्नो ठाउँमा कालेश्वरी मनोहरामा म बिलोङ गर्छु, त्यहाँ मैले
यसो व्यक्तिहरूको छलफलमा के पाएँ भन्दाखेरि महिलाले चाहिँ उपमेयरमै दिनुपर्ने अथवा म महिला उपमेयरको प्रत्याशी हुँ भनेर उनीहरूको मेन्टालिटी छ, यो पनि छ। यो किन भयो होला? धन्यवाद। राजुजी पनि सुरु धन्यवाद प्रश्नको लागि। हेर्नुहोस्, अब सक्षम भएको महिला त देशमा राष्ट्रपति हुनुभएको छ, पार्टीले त राष्ट्रपति पनि बनाउँदो रहेछ। अब महिलाहरूको जुन ठाउँमा अब हाम्रो संसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, अब अहिले हाम्रो यहाँको राजनीतिमा जुन लामो समयदेखि उतार चढाव भयो, जुन हामी सङ्घर्षमा हिँड्यौँ, त्यसमा अब यो महिलाहरूको आफ्नो घरयासी कामले जसले नेतृत्व गर्नुभएको छ उहाँहरू आइसक्नु भएको। अब यो त के छ, संविधानले त्यो नआएको हुनाले महिलालाई हामीले कोटा दिनु परेको 33% सक्षम सबै मेयर हुन लायक हुनुहोस्, हाम्रो त शुभकामना छ। त्यो नभएको कोटा किन चाहियो भन्दाखेरि सक्षम अलिकति भएन, उहाँहरूलाई हामीले ल्याउनु पर्यो। अब मेयर वा उपमेयर भनेर पनि हामीले किन राख्यौँ भन्दाखेरि नभए दुइटै पुरुषले पाउँथे 100%, किनभने हामी लामो सङ्घर्षदेखि लामो राजनीति गर्दै आएको मान्छेहरूको क्षमता योग्यता पुरानो हेर्दाखेरि पार्टीहरूमा, नेपालको राजनीतिक पार्टीहरूमा पुरुषहरू नै धेरै छन्, महिलाहरूको पार्टिसिपेट धेरै कम छ। मैले 39 वर्षको आफ्नो अनुभवमै देखेको। त्यो कारणले हो अब तपाईँको जब क्षमता योग्यता भएपछि त राष्ट्रपति, प्रधान न्यायाधीश, तपाईँको के अरे हाम्रो सभामुख सब भइसक्नु भएको छ। अब यो पनि राजनीतिमा बिस्तारै आउनु पर्यो भनेर वडामै 2जना कम्पलसरी गरेका छौँ, अब मेयर उपमेयर गरेका छौँ, अब संसदमा पनि हामीले 33% भनेर कोटा गरिसकेका छ। त्यसले गर्दाखेरि अब सक्षमता बढ्दै गएपछि भोलि देशभरि नै अब यो मेयरमा चाहिँ महिलाहरू आउनु शुभकामना, आउनुहुन्छ भविष्य भन्ने म राख्छु, विश्वास राख्छु। अझै 2-3 दशक पर्खिनै पर्ने हो हामी महिलाहरूले दाबै गरेर चाहिँ मेयर माग्नलाई? त्यसो त नहोला। यसमा के भयो भन्दाखेरि नीतिगत रूपमा हुने दाजुले भन्नुभएको छ होइन, यो अहिले एकै त क्षमता भएका महिलाहरू त अहिले कारणले प्रमुख 3वटा अङ्गमा चाहिँ महिलाहरूले नेतृत्व गरिराखेको छ। अनि यो अहिले मेयर उपमेयरको पनि अहिले जुन अस्ति नयाँ नियम आयो त्यसमा चाहिँ एउटा महिला वा पुरुषलाई कम्पलसरी नगरेको भए त्यसमा महिलाहरू अझै पछाडि हुन सक्थ्यो होला जस्तो मलाई लाग्छ। तर यो नेपालको कन्टेक्स्ट हुँदा वुमेन इम्पावरमेन्टको कुरा छैन, महिला सशक्तिकरणको कुराहरू यो अभियान सुरु भएकै ढिला भयो, धेरै भएको छैन नि यो शब्दहरू सुनेको, यो कार्यान्वयनमा आएको। त्यस बेलाखेरि महिलाहरू विगतमा गृहिणीको रूपमा धेरै रहन्थ्यो दिदीबहिनीहरू, तर अहिले वुमेन इम्पावरमेन्टको रूपमा यो कुराहरू अगाडि आइसकेपछि धेरै महिलाहरू सक्षमका छन्। अहिले राजनीतिमा आउनु भएको छ। पहिलो राजनीतिमा चाहिँ 33% कोटा नआउँदाखेरि राजनीतिमा लाग्यो 10% मात्रै हुन्थ्यो, अरूहरूमा पनि धेरै कम हुन्थ्यो। अहिले चाहिँ मौका पनि छ, अहिले चाहिँ अभियान पनि छ, माहौल पनि छ। त्यसको आधारमा चाहिँ यसपालिलाई हामीले अलिकति मेरो उपमेयरमा चाहिँ अलिकति उपमेयर धेरै पाइएला भनेर महिलाहरू सक्रिय भएर यो वुमेन इम्पावरमेन्ट अझै अगाडि बढाउनु तपाईँहरू दिनुभयो योग्यता क्षमता र निरन्तरता देखाउनु। त्यसको आधारमा चाहिँ 5 वर्षपछि चाहिँ मेयर धेरै पाउनु होला मेरो शुभकामना दिन्छ। राजाजी, यो प्रक्रिया पुरा हुनलाई ढिलो सुरु भयो, यो हामी सबैलाई थाहा छ, तर यो प्रक्रियालाई अलिकति एक्सेलरेट गर्नुपर्ने आवश्यकता छ महिलाहरूलाई अझै पनि मूलधारमा ल्याउनलाई। आफ्नो 5 वर्षको कार्यकालमा कसरी चाहिँ सकेसम्म बढी महिलाको सहभागिता सरकारमा, कार्यान्वयन पक्षमा, नीति पक्षमा के गर्नुहुन्छ महिलालाई अगाडि? मैले अघि नै पनि भने यो पार्टनरसिपको जमाना हो, यसले गर्छु भने के पनि हुँदैन। यसमा लैङ्गिक कुरा पनि आउँछ, महिला र पुरुष बराबर रूपमा अगाडि बढ्नुपर्छ, यसमा कुनै विवाद छैन। म स्मरण के गराउन चाहन्छु भने मुखले हामीले फुर्ती गर्न हुँदैन। म उदाहरण यहाँ पेश गर्दैछु। 2054 साल आजभन्दा ठिक 20 वर्ष अगाडि स्थानीय तहको निर्वाचनमा प्रत्येक वार्डमा कम्तीमा 1जना महिला उम्मेदवार हुनुपर्छ भने त्यसको सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको। अहिले 20 वर्ष पछिसम्म आउँदाखेरि मेयर वा उपमेयर मध्ये 1जना महिला वा पुरुष हुनुपर्ने भन्ने व्यवस्था अत्यन्तै सकारात्मक कुरा हो। सुरुवात भएको छ है, हामी यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर मलाई भन्ने हो भनेदेखि त म महिला होइन तर म उपमेयरको क्यान्डिडेट है। उदाहरण पनि छु नि यहाँ, उहाँहरूलाई सोध्नु होला मेयरको उम्मेदवार पुरुष हुनुहुन्छ, म महिला होइन तर उपमेयर। उदाहरणमै छु नि यहाँ। दूरदर्शन प्रेमलाई धन्यवाद छ। धन्यवाद। अर्को कुनै प्रश्न छ?
भक्तपुरको प्रत्याशी मेयरज्यूलाई भक्तपुर भनेको नाइकी डन ड्रग लर्डको एउटा जङ्गी अड्डा। अब भक्तपुर चलाउने प्रकारको ड्रग लर्डले हो कि नाइकी हो कि डनले हो कि जस्तो लाग्छ मलाई त। अब यहाँ कोलाई चाहिँ नि ड्रग लर्ड भन्नु, प्रहरीलाई ड्रग लर्ड भन्नु कि प्रहरीको 3 जना आइसकेपछि अब यहाँ चाहिँ नि अब कोलाई भन्नु, अब योसँग चाहिँ कसरी जुझ्नुहुन्छ? फेरि अब हजुर त अब त्यस्तो पेसामा नलागेको मान्छे, त्यस्तो पेसामा नलागेको मान्छे त्यस्तो पेसामा लागेको मान्छेसँग जुझ्दाखेरि फेरि यहाँ त तहका छन्, कोही चाहिँ मन्त्री नै पनि डन नाइकी हुन सक्छ, त्यस्तोसँग कसरी डिल गर्नुहुन्छ तपाईँले? मेरो प्रश्न थियो। त्यसमा अलिकति थपिँदाखेरि ड्रग मात्र होइन, अर्गनाइज क्राइम एजसँग जुझ्ने तपाईँको के छ नीति कसरी चाहिँ? किनकि काठमाडौँ र भक्तपुर दुवैको समस्या भएको कारणले उहाँले हजुरलाई मात्र सोध्नुभयो, तर म यो अरू 2 जनालाई पनि यही नै प्रश्न चाहिँ पस्किन चाहन्छु। 3 मिनट धन्यवाद। यसमा यो दमनगिरी भयो, ड्रगिस्टहरूको भयो, यो अहिले एउटा विकृतिको रूपमा आइरहेको छ। यो विकृतिहरूलाई राज्यले अगाडि बढाउने भने नगरलाई चाहिँ राम्रोसँग व्यवस्थित रूपमा सुरक्षित र अवधारणाका साथ नगरलाई चाहिँ सञ्चालन गर्ने यी कुराहरूलाई क्राइमहरूलाई चाहिँ कन्ट्रोल गर्नै पर्ने हुन्छ। अब राज्य र यो समाज भनेको चाहिँ यो दादागिरी बाहुबलीको रूपमा मात्रै र गुन्डागर्दीको रूपमा सङ्गठित रूपमा मात्रै जे पनि गर्न सकिन्छ भने यी कुराहरू यसको लागि मन्त्रालय नेपालमा कानुन हुन्छ, नगरमा कानुन हुन्छ। यी नियमहरू र कानुनहरूलाई चाहिँ हामीले व्यवस्थित गरेर यसलाई चाहिँ अलिकति टाइट गरेर हामीले लिएर जानुपर्छ भन्ने लाग्दैछ। भने यी अनि जनताले सुन्नको लागि पनि त्यस्ता व्यक्तिहरू पनि आइराखेको छ भने हामीले वाच गर्नुपर्छ र हामीले च्वाइसको चाहिँ आवश्यक राख्नुपर्छ। यो अनुसार चाहिँ उपयुक्त व्यक्तिहरूलाई हामीले अगाडि बढायो भने राज्यको नीति काम नियमहरू लगाएर विनियम भयो भने अनियमित काम भयो भने यी कुराहरूलाई चाहिँ क्राइमलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। यसमा चाहिँ हामीले भिजन के ल्याएको छ भने अहिले त स्थानीय तहको अधिकारमा चाहिँ नगर प्रहरीहरू पनि हुन्छ। नगर प्रहरीहरू आयो, नगर प्रहरी राख्दाखेरि त्यसै समाधान प्रहरी राख्नु पऱ्यो, इमान्दार मान्छेहरू छानिनु पऱ्यो। अनि भने चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनि हाम्रो नेपाल सेनाका टोलीहरू छ, तिनीहरूसँग समन्वय गरेर नगरलाई चाहिँ क्राइम मुक्त बनाउनको लागि हामीले भूमिका खेल्न सकिन्छ, नेतृत्व गर्न सकिन्छ। भनेपछि जनताले सही नेता चुन्नु पनि यो समस्या समाधान गर्नमा एउटा कदम हो। यही काठमाडौँमा ड्रग मात्र होइन, विभिन्न प्रकारका अर्गनाइज क्राइमहरू र यसको प्रोलिफरेसन हेर्ने हो भने सरकारको धेरै भित्री तहसम्म चाहिँ यो समस्या घुसिसकेको छ। अब नगरको उपमेयर, नगरको दोस्रो सेकेन्ड इन्चार्ज भएपछि तपाईँले यसलाई कसरी ट्याकल गर्नुहुन्छ यो अर्गनाइज क्राइम? यो समस्या विकराल समस्या हो। म विक्रान्तजीको भनाइसँग म सहमत छु। समस्या विकराल हो तर समाधान गाह्रो छैन। राजनीतिमा अपराधीकरण मूल समस्या हो। अपराधीहरूले सरकार चलाउन थाल्यो भने यस्तै हुन्छ। त्यसकारण अपराधीले सरकार चलाउने होइन, सरकारले अपराधीलाई कारवाही गर्नुपर्ने हो। तपाईँले देख्नु भएको छ आइजिपीको प्रकरण अहिले हालसालको ज्वलन्त घटना। त्यसकारण कुन पार्टीसँग नजिक मान्छे आइजिपीलाई राख्ने भन्ने त्यो पार्टीको स्वार्थले मुलुकको सुरक्षा व्यवस्था हाँक्ने प्रमुखलाई राख्नु मिल्छ? त्यसकारण अपराधीहरूको हातमा सरकार छौन्जेलसम्म समस्या रहन्छ। अपराधीहरूको हातबाट यो सरकार सञ्चालन गर्ने कुरा हट्ने बित्तिकै त्यो ठुलो समस्या होइन, अहिले चाहिँ विकराल समस्याको रूपमा छ। यसको समाधान यसलाई तपाईँको नेतृत्वको इच्छा शक्तिमा धेरै भर पर्छ। यदि तपाईँसँग दह्रो किसिमको इच्छा शक्ति छ, इमान्दार हुनुहुन्छ भने त्यो डन पनि भएको छ, यो अपराधी पनि भएको छ। त्यही यो भएपछि नीतिश कुमारले बिहारमा मुख्यमन्त्री भएपछि सारा डनगिरीहरू यो अपराधीहरू भागेको थियो होइन। अब तपाईँको हिजोदेखि यो कहिलेदेखि सुरु भएको यो अपराधीहरू सुरु भएको, यो घुस सुरु भएको होइन। हामी त 47 सालभन्दा अगाडि त नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू बाहिर नै थियौँ, हामीहरू सत्तामा थिएनौँ, तर यो सुरुवात त्यही बेलादेखि भएको। तर हामीले तपाईँको के छ भन्दाखेरि त्यसलाई हामीले रोक्न सकेनौँ। स्थिर सरकार भने, तर तपाईँको स्थानीय सरकार अघि नै मैले पनि 5 वर्षलाई छ।
तपाईँसँग यदि हिम्मत छ, यदि तपाईँले जनता लाखौँ जनताले म्यान्डेट दिएको छ, तपाईँसँग हिम्मत छ र तपाईँ इमान्दार हुनुहुन्छ भने यो डन सन भनेर त कहाँ भाइहाल्छ नि। मैले अघि नै भने हामीले राजनीति गर्दाखेरि यो पाहाडसँग कुलेर जुझेर जित्न सक्छ भने जित्यो, राणा गयो, पञ्चायत गयो, सब जान्छ। यो डन पनि जान्छ, तर नेतृत्वसँग इच्छा शक्ति, इमान्दार र त्यो लगनशीलता हुनुपर्छ। त्यो भयो भने अहिले जुन स्थानीय चुनावमा देखिरहेको छ लहरहरू, जुन साथीभाइहरूले बोलिरहनु भएको छ, सबै पार्टीको, हाम्रो मात्रै पार्टी होइन, हेर्दाखेरि के मलाई विश्वास छ भने भोलि आउने यो स्थानीय निर्वाचनपछि भोलि आउने नेतृत्वले धेरै हदसम्म यस्ता समस्याहरू समाधान गरेर जनतालाई सुरक्षित पार्नलाई सहयोग गर्छ। यो काम त सुरक्षाको काम हो, प्रहरीको काम हो होइन। केन्द्र सरकार प्रहरी अब नगरपालिकाको मात्रामा कति आउँछ, केन्द्रको हातमा कति छ, तर के भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरूले यस्तोहरूलाई चाहिँ अलिकति हस्तक्षेप गरिदिने बित्तिकै तिनीहरू भाग्ने ठाउँ हुँदैन, भाग्नुपर्छ। पुग्ने ठाउँ नदिएपछि त्यसपछि तपाईँको जनतालाई धेरै सुरक्षित गर्न सक्छ। धन्यवाद। तपाईँहरूको जवाब सुनेर हामी केही हदसम्म आशावादी पनि भयौँ होला। केही नभए पनि अझै प्रश्न सोध्नुपर्ने रहेछ आफ्नो नेताहरूलाई। उम्मेदवार अझै एउटा प्रश्न रहेछ, यो प्रश्नलाई मैले नाइ भन्न सक्दिनँ। अब राजुजीले मेट्रो ल्याइदिइहाल्नु हुने भयो, राजारामजीले डोम ल्याइदिइहाल्नु हुने भयो, अनि मदन सुन्दरजीले सबैले गरिदिइहाल्नु हुने भयो। त्यति सजिलो छैन तपाईँहरूलाई। तपाईँहरू गम्भीर गर्नुहोस्। मलाई तपाईँलाई यो भन्नु पऱ्यो, यो राजनीति होइन, यो जनताको विकासको कुरो हो। तपाईँहरूलाई गम्भीर भएर जनताका समस्याहरूलाई केन्द्रित गरेर बोलिदिनुहोस्। म अनुरोध पनि गर्छु। 20 वर्षदेखि जनताले पानी खान पाएको छैन, जनता धुलोमा छ, जनताले कर तिर्न जाँदाखेरि घुस दिनु परेको छ। म नगरपालिकाको चिफ लयर भएर 5 वर्ष काम गरेका छु। म त्यो मान्छे हुँ जसले घुस खाँदा खाँदै दुईटा हात समातेर मेयरकोमा पुर्याएँ। मेयर र वडाध्यक्षहरू बसेर त्यसलाई छोड्नुभयो। तपाईँको काठमाडौँ नगरपालिकाभित्र मात्रै घुस र मात्रै भ्रष्टाचार छ, यति सजिलो छैन। तपाईँको तिमीमा र मध्यपुरमा रियल इस्टेटका डनहरू, रियल इस्टेटका दादाहरू, रियल इस्टेटका व्यापारीहरू बाहेक कोही पनि छैन। हनुमन्ते हेर्नुहोस्, हामी हनुमन्ते सफा गर्न जाँदाखेरि कुटेर खेदिएको थियो। त्यसैले तपाईँहरू यसलाई गम्भीर रूपमा लिदिनुहोस्, नखानु गर्नुहोस्। मेरो तपाईँको यसैमा एउटा मेरो तर्फबाट अन्तिम प्रश्न यसैमा थपेर हजुरहरूलाई प्रशस्त बोल्ने समयका साथ माइक हस्तान्तरण गर्नेछु। त्यो सबै कुरालाई ध्यान राख्दै हजुरले भोलि कार्यकालमा छिर्नुभयो र 5 वर्ष कार्य सम्पादन गर्नुभयो। 5 वर्षको कार्यकालको अन्त्यमा काठमाडौँ वा भक्तपुर कस्तो भयो र त्यहाँ तपाईँले के कुरा चाहिँ अचिभ गर्न सक्नुभयो भने आफूलाई सफल भएको मान्नुहुनेछ? यो र त्यो प्रश्नको एकैचोटि जवाब गर्नुहोला। हजुर 3-3 मिनट प्रत्येक पक्षलाई दिन्छु। सुरु गरौँ राजारामज्यूबाट। धन्यवाद। 5 वर्षमा अहिलेको धुलान्ने सहर त्यो बन्द भएर जनजीवन स्वच्छ र स्वस्थ सफा हावामा सास फेर्ने, सफा पानीदेखि हुनु पऱ्यो। मैले सुरुमै भने काठमाडौँका हरेक जनताको आयु बढाउने काम र आय बढ्ने काम एकदम अब चाहिँ हामी 10 वर्ष बढी बाँच्छौँ है, अब हाम्रो आयु बढ्यो भने काठमाडौँका जनताहरूले त्यो महसुस गर्ने र अब हाम्रो हाई इन्कम हुने भयो। अब एकदम यहाँ अपराधीकरण पनि छैन, अवैध व्यापार व्यवसाय पनि छैन। अब हाम्रो हाई इन्कम हुने हो भन्ने कुरो आँखाले देखेर, एकदम त्यो भाषणमा होइन, आँखाले देखेर, हातले छामेर, खुट्टाले टेकेर त्यो अनुभूति गर्न पाउने त्यो हुन्छ। मैले सुरुमा पनि भने अन्तिमले भन्न चाहन्छु, अब नेपाली जनताले उधारो पत्याउँदैन, डेलिभरी भुक्तानी अब भुक्तानी बजिरहेको छ। अब भाषणबाट हुँदैन, त्यो आएर तपाईँले अघि नै भन्नुभएको जस्तो त्यो निष्ठा बिनाको नाराले, त्यो कार्यान्वयन नहुने सहमतिले अब के हुनेवाला छैन। हाम्रो देशका लाखौँ युवा शक्तिहरू आफ्नो देशमा भविष्य नदेखेर मलेसियाको जङ्गलमा, खाडीको मरुभूमिमा केवल पेट पाल्नुको निमित्त जानुपर्ने बाध्यात्मक परिस्थिति छ। कल कारखानाहरू बन्द भए,
बिक्री भए पौडीका नाममा रोजगारी छैन, पौडीको नाममा कल कारखाना बिक्री भएको कारणले गर्दाखेरि त्यो बाध्यता बस हाम्रा युवा शक्तिलाई बाहिर पठाउने, आफ्नो देशमा आफ्नो भविष्य नदेख्ने भन्ने कुरो त्योभन्दा ठुलो गम्भीर कुरा हुन सक्दैन। 50औं लाखको सङ्ख्यामा हाम्रा युवा शक्ति पहिलो पात्र शक्ति जसले देश समाज निर्माण गर्नुपर्ने हो, त्यसले देशको बाहिर जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ भने 50औं लाखको हाराहारीमा गैर नेपाली नागरिकलाई नेपालको नागरिकता दिएको अवस्था छ। त्यसकारण त्यो नागरिकतामा पढाइ गर्ने, हाम्रो राष्ट्रिय भावनालाई बलियो बनाउने किसिमको पाठ्यक्रमहरू पनि बनाउने। अब स्थानीय सरकारी स्थानीय निकाय होइन, अब स्थानीय सरकार बन्दैछ, पाठ्यक्रम निर्धारण गर्ने, त्यो स्थानीय आफ्नो तहभित्रको ऐन कानुनहरू निर्माण गर्नेदेखि लिएर सम्पूर्ण कुरा स्थानीय सरकारको हातमा जानेछ। त्यो स्थानीय सरकारले चुस्त दुरुस्त सक्षम बनाउने, आर्थिक अनियमितता र ढिलासुस्तीलाई बिल्कुलै बन्द गर्ने र भ्रष्टाचार मुक्त बनाउने काम हुन्छ। अब त्यो अनुभूति मैले अघि भने जस्तो अब हातले छामेर आँखाले देखेर खुट्टाले टेकेर त्यो अनुभूति काठमाडौँवासीहरूले गर्न पाउनेछ। 5 वर्षको अन्तमा त्यो अनुभूति गर्न सकिएन भने हजुर असफल हुनुभयो भन्ने हामीले बुझ्छौँ। म असफल हुँदा केही फरक पर्दैन। मैले काठमाडौँका जनताले असफल बनाउनु हुन्न। र मैले सुरुमै भने काठमाडौँ जनतालाई जिताउनुको निमित्त मेरो उम्मेदवारी हो। काठमाडौँ जनताको जय मेरो विजय हो। काठमाडौँका जनता मेरो लागि देवता हो। धन्यवाद। मदन सुन्दरज्यू, यही नै प्रश्न हो। ठिक छ। यसमा मेरो 5 वर्ष कार्यकालमा मूल्याङ्कन अहिले युवराज सरले एकदम सठिक र गम्भीर कुरा उठाउनु भएको छ मध्यपूर्वको सभामा पनि। 5 वर्षभित्र एउटा हामी दावा गर्न सक्छौँ अनियमित भ्रष्टाचार र ढिलासुस्ती मुक्त हुन्छ। अहिले जुन अहिले एउटा विवाह दर्ता गर्न गयो पैसा चाहिन्छ, एउटा पञ्जीकृतिका केही गर्न गयो त्यसलाई पैसा चाहिन्छ, नगरपालिका नक्सा पास गर्न गयो पैसा चाहिन्छ। नक्सा पासको चाहिँ हामीले ब्याङ्कमा राख्नको लागि त्यो नक्साको हाम्रो पूर्ण पास भएको हुन्छ नि, निर्माण सम्पन्न हुने त्यसमा चाहिँ धरोहर फिर्ता गर्दैन। यी कुराहरू मध्यपूर्वको सहरहरू दुःखका साथ भन्नुपर्छ। एउटा एजेन्सीले चाहिँ इन्टरनेसनल एजेन्सीले अनुगमन गर्दाखेरि र अध्ययन गर्दाखेरि 58वटा नगरपालिकामा नेपालमा हुँदाखेरि भ्रष्टाचारमा दोस्रो नम्बरमा परेको छ। विडम्बना यसलाई हामी चेन्ज गर्छौँ, अनियमित भ्रष्टाचार र ढिलासुस्तीबाट मुक्त गर्छौँ। अहिले चाहिँ विकासका लागि सरले चाहिँ खानेपानीको अभाव छ। मध्यपूर्व खानेपानी चाहिँ काठमाडौँमा जान्छ, भक्तपुरमा जान्छ, सबैतिर पानी खाएर आन्छ, तर मध्यपूर्वमा खानेपानी हुँदैन। अनि ढलको सन्दर्भमा सबै अनुमतिहरू सबै प्रदर्शित भएको छ। यसमा ड्रेनेजको ढलको हेर्दाखेरि चाहिँ मूल ढल चाहिँ सानो हुने, शाखा ढल चाहिँ ठुलो जोडिदिने, अनि खानेपानीको समस्या त्यस्तै। अहिले चाहिँ हामीले के प्लान गरेँ, यसमा चाहिँ ड्रिङ्किङ वाटरको खानेपानीको पनि एउटा मास्टर प्लान गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा नेटवर्किङ सिस्टममा स्याचुरेटेड पपुलेसनको फोरकास्ट गरेर आधारमा चाहिँ 5 वर्ष 20 वर्षसम्मलाई पुग्ने गरी हामीले त्यो ड्रेनेज नेटवर्कको चाहिँ निर्माण गर्छौँ डिजाइन गरेर। अनि त्यसमा चाहिँ खानेपानीको त्यो नेटवर्क गरिसकेपछि आधारभूत आवश्यकताहरूबाट मध्यपूर्व जनताहरू चाहिँ यस्तो सानोतिनो कुरामा चाहिँ दुःख पायो भने चाहिँ गुनासोहरू गर्नु पर्दैन, नपर्ने भयो भने चाहिँ म त्यसमा सफल हुँदैन भनेर। धन्यवाद। धन्यवाद। राजराज जोशीज्यू, सबैभन्दा सिनियर हजुर नै हुनुभयो यहाँ प्यानलमा। अन्तिम 3 मिनट हजुरलाई। धन्यवाद। सबभन्दा म मेट्रोको कुरा गर्छु। मैले मेट्रो चाहिँ नि हावाको भरमा भने होइन, मसँग साधन स्रोत भएर भने हो। मैले अहिले एउटा हाम्रो योजना आयोगले मेट्रोको लागि रिसर्च जस्तो एउटा छ, यति पैसा लाग्छ भनेर 78 कति किलोमिटरसम्म अस्ति इन्टरनेसनल इन्भेस्टमेन्ट कन्फरेन्स भएको थियो। त्यसमा चाहिँ मैले पढेको थिएँ, अध्ययन गरेको थिएँ। 600 अरब जति नेपाली लाग्छ। अर्को काठमाडौँभित्रबाटै बनाउनलाई 200 अरबको पनि प्रोजेक्ट छ, 2टा प्रोजेक्ट छ। र त्यसमा मैले अघि नै भने नेपाली जनतालाई सेयर बेच्छु। अब कुन देशमा छ भनेर मलाई 2-3 जना पत्रकारले सोधिसक्नु। मैले भने अरू देशको मलाई थाहा छैन, मैले मेयर भए पनि म काठमाडौँमा चाहिँ नि बेचेर देखाउँछु, सेयर बेचेर बनाएर देखाउँछु। यो ग्यारेन्टी हो। सबभन्दा ठुलो कुरो 5 वर्षपछि काठमाडौँको जनताले मेट्रो चढ्न पायो भने म सक्सेस भएँ, मेट्रो चढेन भने म अफेलियर हो। यो अर्को तपाईँको हरेक साल 20,000 मान्छेलाई मैले, त्यो पनि एजुकेटेड मान्छेलाई मैले जब दिन्छु भनेर मैले प्रोजेक्टहरू बनाउँदैछु। किनभने म जित्छु भन्ने मलाई 99% विश्वास छ होइन। किनभने अब हाम्रो
धेरै कुराले गर्दाखेरि गत चुनावको हिसाबले गर्दाखेरि हाम्रो प्यानलको हिसाबले गर्दाखेरि हाम्रो जुन चाहिँ पार्टी सशक्त पार्टीले एक्लै नलडेर दुईटा पार्टीसँग मिल्दाखेरि धेरै कारण छ र मेरो आफ्नो पनि क्षमताको छ मेरो पार्टी मैले भने। अनि अर्को कुरो धुलोमुक्त गर्छु स्कुलको यो मैले तपाईँलाई बिना कारण बिना गर्न नसक्ने कुराको एउटा पनि बोलेको छैन। मैले यहाँ जहाज चलाउँछु पानी जहाज भन्यो भने हाँस्नु होला चलाउनै सक्दिनँ समुद्रै छैन। तर जहाँ तपाईँको साधन स्रोत म जुटाउन सक्छु जहाँ मैले सम्पर्क गरेको छु एडिबीवाला मैले सम्पर्क गरेको छु मैले अहिले यो चाइनाले खोलेको एसियन ब्याङ्कहरू छ त्यो सम्पर्क गरेको छु मसँग वर्ल्ड ब्याङ्कमा काम गरेका मेरो साथीहरू छन् र यहाँका बिजनेसम्यानहरू इन्टरप्रिन्यरहरू कुरा गरेको छु त्यो विदेशीहरू बनाउन तयार छन् चाइनिजहरूसँग मैले कुरा गरेको छु मैले त्यसै भनेको छैन। अरू हाम्रो यहाँको साधन स्रोतले भ्याएको मात्रै भनेको छु आइटी फ्री त्यो तपाईँलाई यो के अरे वाइफाई फ्री त्यो तपाईँको कति पैसा लाग्छ एकचोटि इन्स्टल गर्नलाई कति लाग्छ मन्थली कति नगरपालिकाले बेहोर्नुपर्छ र त्यो किन भन्ने पनि मैले राखेको छु। किन भन्दाखेरि तपाईँको हामी पैसा नभएको पनि साधारण स्कुल पढ्ने कलेज पनि हुने गर्दा पैसा हावा कुरा गर्ने तपाईँलाई एउटा कम्प्युटर बाँड्छु भनिदिँदै युपीमा अखिलेश यादवले चाहिँ कम्प्युटरै बाँड्दै उनीहरूसँग पैसा छ साधन स्रोत छ हामीसँग त्यो छैन। जे हामीले आफ्नो साधन स्रोतबाट गर्न सक्छौँ त्यो मात्रै भनेका थियौँ र मैले भनेको सबै कुरा म पुरा गर्छु भन्ने लाग्छ। त्यति भयो भने म सक्सेस हुन्छु किनभने हरेक कुरा जनतासँग मेरो व्यक्तिगत कुनै काम पनि छैन। अरू भ्रष्टाचारको कुरा पनि म भन्नु नगरपालिकामा व्यापक भ्रष्टाचार छ कतिसम्म भ्रष्टाचार छ भन्दाखेरि एउटा मेरो साथीले फाइनेन्स कम्पनीको थियो उसले एउटा घर किन्यो 1 मिनट अन्तिम वक्ता भनिहाल्नु अनि ट्याक्स तिर्न जाँदाखेरि 3 लाख रुपियाँ तिरेको रहेछ। अब तपाईँले नयाँ घर किन्नु अब 23 लाख रुपियाँ ट्याक्स तिर्नुहोस् भनेछ। त्यसलाई आएर भनेछ मलाई 21 लाख रुपियाँ दिनुहोस् म तपाईँलाई 3 लाखमा ल्याइदिन्छु भनेछ। त्यसैले त्यो भ्रष्टाचार थाहा छ त्यसमा मुकाबला त्यो रोग लागिसक्यो औषधि नखाइ त उपाय नै छैन क्यान्सर काट्नुहोस् औषधि औषधि खाएर बिर्सेको र त्यति धन्यवाद। धन्यवाद। एकचोटि यहाँ उपस्थित हुनुभएका तिनैजना उम्मेदवारहरूको लागि ताली बजाएर उहाँले प्रजातन्त्रको यो अभ्यासमा आएर आफ्नो केही घन्टा खर्च गरिदिनु भयो आफ्नो कुराहरू राखिदिनु भयो त्यसको लागि धन्यवाद छ। अब यो क्रममा मबाट केही त्रुटिहरू भए केही गल्तीहरू भएका थिए भने माफ गर्नु होला र आज जति पनि साना प्राविधिक त्रुटिदेखि लिएर अरू त्रुटिहरू भयो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र यो चाहिँ आज खिचिएको जति पनि भिडियोजहरू छ त्यो युट्युबमा पछि हामी हाल्नेछौँ र अहिले भेन्यू उपलब्ध गरिदिनु हुने हाम्रो यस कलेजको युवराज सरलाई केही शब्द राखिदिनु होला अनुरोध गर्दछु। अनि ऊ 23 वर्ष मुद्दा बोक्छ र एक दिन मैले भने काठमाडौँको त्यति बेलाको टिमलाई मसँग हिँड्नुहोस् मैले उहाँहरूलाई 12-14 ठाउँ घुमाउन लगेँ जहाँ कन्टेनर राखेको थियो त्योभन्दा बाहिरपट्टि मरेको कुकुर फ्याँकेको थियो जहाँ पिसाब नगर्नु भनेको थियो त्यहाँ पिसाब गरेको काठमाडौँको रत्नपारको सबवेमा मुद्दा दिशा पिसाब। त्यसपछि मैले उहाँहरूलाई भने 7300 मान्छेको यो मध्यपुरलाई पनि लाग्छ मदन सुन्दरजीलाई पनि म यो के अरे तपाईँलाई पनि काम लाग्छ अनुरोध गर्छु। मैले भने 7300 वादी प्रतिवादीको 15000 वादी प्रतिवादी 15000 हो। हाम्रो प्रत्येक घरमा 4-4 जना मान्छेको परिवार गर्ने हो भने 60000 हो। हाम्रो एउटा ससुराली हुन्छ एउटा मामा हुन्छ त्यसलाई 8ले गुणा गर्नुहोस् र मैले हिसाब निकालेँ 4,70,000 मान्छे एफेक्टेड हुन्छ। अनि उसले कन्टेनरमा बाहिर कुकुरमा फ्याँकेर पिसाब नगर्नु भन्ने ठाउँमा पिसाब नगरेर के गर्छ? यति कुरो ख्याल राखिदिनु हो भने तपाईँहरू जसले जिते पनि तपाईँहरू सफल हुनुहुन्छ। दोस्रो बडा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि म तपाईँहरू 3 जनाबाट कमिटमेन्ट चाहन्छु। 84 वर्षकी एकजना महिला एक दिन मुद्दा सुन्दै कुरा प्रतिवादी रहेछन् उनी नेपाली भाषा बोल्न सक्दिनन् उनी नेपाल भाषामा बोल्छिन् ट्रान्सलेसन गर्ने मान्छे छैन। म नेवारी बुझ्छु तर म राम्रोसँग उनलाई त्यो बुढी मान्छेले बोल्ने र बुझ्ने तरिकाले नेवारीमा फर्काउन सक्दिनँ। त्यसपछि मैले नै हो त्यति बेला काठमाडौँ महानगरपालिकालाई जति भाषा बढी प्रयोग गर्नुहुन्छ उति नै बढी मानिस आफ्नो हुन्छ। त्यसकारण मैले नेपाल भाषालाई वैकल्पिक भाषाको रूपमा स्वीकार गर्नुहोस् पास गर्नुहोस्। त्यति बेलाको नगरपालिकाले
वैकल्पिक भाषाको रूपमा पास गर्यो। त्यो मुद्दा एकजनाले सर्वोच्च अदालतमा दिनुभयो। त्यति बेला यो मुद्दा मैले मैथिली र नेपाल भाषाको कुरो थियो। दुवैजनाले हराइदिएको कारणले अहिले संहिता आयो। तपाईहरू तीनैजना तपाईहरू नेपाल भाषालाई वैकल्पिक भाषाको रूपमा पास गर्नुको हुन्छ कि हुन्न मलाई जवाफ दिनुहोस्। अब तपाईहरू जसले जित्यो पनि हामीलाई आपत्ति अपेक्षा है मैले त फोटो हालेँ भनेर फोटो राख्नुपर्छ है। मेरो एउटा फोटो दिनु। मैले त भोट हालेँ भनेर राख्छु फेसबुकमा। मैले त भोट दिएँ सिलेक्ट गर्नुपर्छ। तर यो लास्ट जुन दुईवटा अन्य सदस्यहरू छन् त्यो यो दुईवटामा चाहिँ हामीले जसलाई पनि भोट हाल्न सक्छौँ। यहाँ चाहिँ हामीले यसो पनि दुईजनालाई हाल्न सक्छौँ, यस्तो पनि हाल्न सक्छौँ, यहाँ पनि हाल्न सक्छौँ। तर यो चाहिँ 5वटामा हामीले यदि एउटा लाइनमा दुईवटा हाल्यौँ भने त्यो चाहिँ इनभ्यालिड भइहाल्छ। यो चाहिँ अगाडिको 5वटामा एउटा मात्रै हाल्नुपर्छ। एकजनालाई चाहिँ हामीले योबाट चाहिँ दुईवटा र चाहिँ र यो दुईवटा मध्ये पनि हामीले एउटा मात्रै हाल्छौँ भने त्यो पनि इनभ्यालिड हुन्छ। यहाँ चाहिँ दुईवटा हाल्नुपर्छ। यहाँ ओके यो चाहिँ बक्स छ नि, यो चाहिँ सेम पोजिसनको लागि हो। त्यस कारण तर चाहिँ छाप हाल्दा चाहिँ बक्स भित्रै हुनुपर्छ। थाहा हुनुपर्छ। अब यहाँ चाहिँ हाम्रो ठीक छ।